साथीहरूलाई नमस्कार। आदरणीय हाम्रो त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन सर, हाम्रो अभिभावक आज हामीमाझ उपस्थित भइदिनु भएको छ। हाम्रो निमन्त्रणा स्वीकारेर अनेरा सबै जनप्रशासन क्याम्पस कमिटीले हरेक शुक्रबार चाहिँ आयोजना गर्ने यो विज्ञ कक्षामा उपस्थित भइदिनु भएकोमा व्यवस्थापन संकायका डिन सर प्राडा दिल्लीराज शर्मा सरलाई हार्दिक स्वागत गर्दछौँ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक सुरेन्द्र महतो सरलाई पनि यो जनप्रशासन क्याम्पसमा हार्दिक स्वागत गर्दछौँ। अनेरा सबै जनप्रशासन क्याम्पस कमिटी मात्रै होइन, सिङ्गो जनप्रशासन क्याम्पस परिवारले नै हजुरहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछ। विद्यार्थी साथीहरूलाई मैले सामान्य रिक्वेस्ट गरेँ, मैले आज तपाईँहरूलाई म्युट गरेको छैन, किनभने केही क्वेसनहरू छ भने सरले कुरा राख्दै गर्दा बिचमा नराखिदिनु होला। अन्तिममा तपाईँहरूले चाहिँ अथवा तपाईँहरूले आफ्नो कपीमा अथवा च्याट बक्समा राख्न सक्नुहुनेछ। अन्तमा आफूलाई लागेको कुराहरू सोधिदिनु होला। व्यवस्थापन संकाय डिन कार्यालयसँग सम्बन्धित धेरै प्रश्नहरू छन्, तर हामी ती प्रश्नहरूसँग आज गएनौँ। हाम्रो विषयवस्तु जे छ त्यो विषयवस्तुमा केन्द्रित भएर मात्रै प्रश्नहरू गरिदिनु होला भन्ने अपेक्षा राखेको छु विद्यार्थी साथीहरूसँग। मैले ढिलो नगरिकन त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका आदरणीय सर डिन सरलाई चाहिँ आफ्नो धारणा राखिदिन हुन हार्दिक अनुरोध गरे सर। धन्यवाद धर्मजी। अन्तर्राष्ट्रिय जनप्रशासन कमिटीका अध्यक्षज्यू, कमिटीका विभिन्न तहमा रहनुभएका साथीहरू, सम्पूर्ण विद्यार्थी साथीहरू, सुरेन्द्र महतो सर, म सर्वप्रथम त यो केस स्टडी एनालाइसिस सम्बन्धी तपाईँले जुन कार्यक्रम आयोजना गर्नुभयो असाध्यै खुसी लागेको छ। साह्रै सान्दर्भिक कार्यक्रम छ यो। वास्तवमा अबको विद्यार्थी राजनीति, अबको विद्यार्थी सङ्गठनहरू भनेको गुणस्तरीय शिक्षासँग जोडिनुपर्छ भन्ने मान्यतामा म असाध्यै विश्वास गर्छु र अहिले पछिल्ला दिनहरूमा त्रिभुवन विश्वविद्यालयमा सेमेस्टर सिस्टम लागू गर्ने र त्यसपछिका यावत प्रक्रियाहरूमा रिजल्टका प्रक्रियाहरूदेखि लिएर सारा विभिन्न कुराहरूमा विद्यार्थी साथीहरूबाट विभिन्न समयमा विभिन्न किसिमका फिडब्याक सहितका सहयोगहरू जुन प्राप्त भएका छन्, त्यसले नै हामीले अलिकति विश्वविद्यालयको साख, त्यसमा पनि फ्याकल्टी अफ म्यानेजमेन्टको साख हामीले अलिकति बढाउन सफल भएका हौँ भन्ने मलाई लाग्दछ। वास्तवमा अहिलेको विद्यार्थी राजनीति गुणस्तरीय शिक्षा, उत्पादनमूलक शिक्षा सँगै जोडिनु आवश्यकता छ र विद्यार्थी आन्दोलनको मर्म त्यही हुनुपर्छ भन्ने कुरामा म पनि विश्वास गर्छु। र अहिले तपाईँहरूले यो जुन कार्यक्रम आयोजना गर्नुभयो, वास्तवमा क्वालिटी एजुकेसन के हो, कसरी हामीले चाहिँ अबको शिक्षालाई व्यवहारिक शिक्षा बनाउने, कसरी शिक्षालाई हामीले चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई भोलि उत्पादनमा अथवा चाहिँ फिल्डमा गएर काम गर्न सक्ने कसरी बनाउने भन्ने सन्दर्भमा हामीले चाहिँ यो महत्त्वपूर्ण छ। जहिले पनि मैले भन्ने गरेको छु, तीनवटा कुरालाई सँगसँगै लिएर जानुपर्छ। तीनवटा कुरा भनेको, पहिलो कुरा भनेको चाहिँ करिकुलम हो, दोस्रो कुरा भनेको चाहिँ प्याडागोजी हो र तेस्रो कुरा भनेको इभ्यालुएसन हो। तीनवटा कुरालाई लानुपर्छ र वास्तवमा अब पहिलादेखि नै व्यवस्थापन संकायमा हुँदै आएको थियो। त्यसमा पनि म आफू डिन नियुक्ति भएर आइसकेपछि हामीले करिकुलमहरूलाई व्यापक परिमार्जन गर्नुपर्छ भन्ने मान्यताको आधारमा कोर्सहरू हामीले धेरै चेन्ज गऱ्यौँ। अहिले भर्खरै पनि म यहाँहरूलाई जानकारी गराउँ, आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी बिपिएको कोर्स रिभिजन गर्नको लागि हामीले चाहिँ गृह कार्य सुरु गरेका छौँ। त्यसै गरी मास्टर्सको कोर्स अगाडि चाहिँ चेन्ज भएको थियो, यतातिर पनि हामीले बिबिएस, एमबिएसका कोर्सहरू चेन्ज गरेका छौँ। यो सालदेखि बिबिए, बिआइएम, बिबिएमका कोर्सहरू चेन्ज गरेका छौँ। अहिले फ्याकल्टी अफ म्यानेजमेन्टमा हामीले 28वटा प्रोग्राम सञ्चालन गरेका छौँ। 28वटा प्रोग्राम अन्तर्गत बिपिए, एमपिए र पब्लिक एडमिनिस्ट्रेसनमा एमफिल र पब्लिक एडमिनिस्ट्रेसन्सको पिएचडी, 4वटा प्रोग्राम जनप्रशासन केन्द्रीय विभाग र जनप्रशासन क्याम्पसमा सञ्चालन हुँदै आएका छन्। यसै सन्दर्भमा सबै प्रोग्रामहरूमा हामीले के भन्यौँ भने अब स्टुडेन्टहरूलाई हामीले क्रिएटिभ लर्निङमा लानुपर्छ। अबको एजुकेसन भनेको चाहिँ स्टुडेन्ट सेन्ट्रिक लर्निङ एप्रोच हुनुपर्छ। टिचर सेन्ट्रिक लर्निङ एप्रोच होइन, त्यो कन्भेन्सनल एप्रोच हो, त्यो भोमिटिङ नलेज एप्रोच हो। अब हामी स्टुडेन्ट सेन्ट्रिक लर्निङ एप्रोचमा जानुपर्छ भन्ने मान्यताको आधारमा प्याडागोजीमा हामीले चेन्ज गऱ्यौँ। टिचिङ प्याडागोजीलाई हामीले सेमेस्टर सिस्टम लागू गरिसकेपछि 40% स्टुडेन्ट्स इभ्यालुएसन अन्तर्गत स्टुडेन्टलाई नै
अनगोइङ इभ्यालुएसनमा जानुपर्छ। अनगोइङ इभ्यालुएसनमा जानको लागि हामीले केस एनालाइसिस, प्रोजेक्ट एनालाइसिस, ग्रुप डिस्कसन, प्रेजेन्टेसन, क्लासरुम एक्टिभिटिज, एटेन्डेन्स, इन्टरनल एसेसमेन्ट, विभिन्न किसिमका चाहिँ हामीले त्यहाँ विधाहरू, विभिन्न किसिमका वेहरू हामीले दियौँ। त्यस अन्तर्गतको एउटा महत्त्वपूर्ण, वास्तवमा अहिले संसारका कुनै पनि बिजनेस स्कुलहरूमा, कुनै पनि एडमिनिस्ट्रेटिभ स्कुलहरूमा प्रयोग गरिने चाहिँ एउटा महत्त्वपूर्ण टिचिङ पेडागोजी भनेको केस एनालाइसिस हो। वास्तवमा हामी कहाँ यो धेरै ढिलो मात्र हामीले सुरु गऱ्यौँ। 18औं शताब्दीबाटै हार्वर्डले चाहिँ केस स्टडीको चाहिँ सुरुवात गरिसकेको थियो। त्यति बेलाबाटै केस स्टडीको एनालाइसिसहरू गराउन अथवा पढाउन थालिसकेको थियो। र यो वास्तवमा स्टुडेन्ट सेन्ट्रिक लर्निङको मोस्ट पावरफुल स्ट्राटेजी भनेर हामीले भन्छौँ हैन। मोस्ट पावरफुल स्ट्राटेजी टिचिङ पेडागोजीको के हो त भन्दा केस स्टडी हो, जसले स्टुडेन्टहरूको लागि इट इन्हान्स क्रिटिकल थिङ्किङ एज वेल एज communication skills and interpersonal skills to the students. It means you are the students of 21st century. So as the students of 21st century, certain skills to be enhanced to our students. Those skills are basically leadership skills, communication skills, interpersonal skills, networking skills, group work skills, research skills, technological skills, confident skills. So all these kinds of skills to be empowered to our students to enhance quality educations, to compete not only in national market but also in international market also. These kinds of qualities to be enhanced to our students. Hence, one of the most important pedagogy under that type of quality is case study analysis. हाम्रो अपेक्षा, हाम्रो उद्देश्य, हामीले के एक्सपेक्टेसन गरेका छौँ भने टु रियल्ली स्टुडेन्ट्सहरूलाई चाहिँ रियल प्रब्लमसँग चाहिँ उनीहरूलाई आइडेन्टिफाई गराउने र रियल प्रब्लममा चाहिँ काम गराउने हो भने केस स्टडी एनालाइसिस गराउन जरुरी छ भन्ने मान्यताको आधारमा हामीले यो केसलाई टिचिङ पेडागोजीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा राख्यौँ र त्यस आधारमा स्टुडेन्टहरूलाई क्वेसन सोध्ने र त्यसको आधारमा इभ्यालुएसन गर्ने हामीले परम्पराको सुरुवात गरेका छौँ। वास्तवमा अहिले सुरेन्द्र सरले पछि तपाईँहरूको क्लासमा डिटेलमा लिनुहुने छ, माफ गर्नु होला म धेरै बेर रहन सक्दिनँ, मेरो अर्को साइमल्टेनियसली म अर्को प्रोग्राममा जोइन गर्नुपर्ने बेला भइसकेको छ। दे आर वेटिङ टु मी। खास गरी चाहिँ हामीले के भन्ने गर्छौँ भने 5वटा कुराहरू तपाईँले केस स्टडीमा जहिले पनि ध्यान दिनु होला भन्छु मैले। यो प्याराग्राफ राइटिङ होइन, यो एस्से राइटिङ होइन। अहिले यता कता स्टुडेन्टहरूले यसो अन्डरलाइन गरेर एस्से लेखे जस्तो पहिला पहिला हामीले पढ्ने बेलामा चाहिँ त्यो कम्प्रिहेन्सिभ त्यो लेख्ने चलन थियो, इङ्ग्लिसमा एक पेज सोध्ने अनि तल आन्सर लेख्ने। यो त्यस्तो कुरा होइन। खास गरी हामीले केसमा 5वटा कुरालाई ध्यान दिन्छौँ। पहिलो भनेको आइडेन्टिफाई द मोस्ट इम्पोर्टेन्ट फ्याक्ट्स। जब तपाईँले केस पढ्नुहुन्छ, केस पढिसकेपछि त्यहाँ भएका इम्पोर्टेन्ट फ्याक्ट्सहरू के हुन् त्यो कुरालाई तपाईँले जहिले पनि आइडेन्टिफाई गर्न नबिर्सनुहोस्, नम्बर 1। नम्बर 2, डिटरमाइन द की इस्युज रिलेटिङ टु द्याट केस। कसैले त्यसलाई प्रब्लम पनि भन्ला, तर प्रब्लम भन्दा पनि इस्यु नै सबभन्दा बढी सान्दर्भिक होला जस्तो मलाई लाग्दछ। ट्राई टु डिटरमाइन द की इस्युज अफ द्याट केस। एन्ड थर्ड, स्पेसिफाई अल्टरनेटिभ कोर्सेस अफ एक्सन्स। डिफ्रेन्ट अप्सन्स आर देयर टु सल्भ द्याट प्रब्लम, to solve that issue, or relating to that issues, you will find different kinds of options. So first of all, try to determine, try to identify all those different kinds of course of actions. And then you have to evaluate each course of actions. Then evaluate them, which one is powerful, which one is most important to solve that problem, and recommend the best course of action. तपाईले यसलाई यो वास्तवमा मेडिकल साइन्सतिर जस्तो हुन्छ। तपाईले केस पहिला स्टडी गर्ने, केसको डायग्नोसिस गर्ने, केसको डायग्नोसिस गरिसकेपछि रिकमेन्डेसन गर्ने भने जस्तै यो मेडिकल साइन्समा जसरी एउटा डक्टरले चाहिँ बिरामीको चाहिँ ट्रिटमेन्ट गर्छ, एक्ज्याक्टली लाइक द्याट यु हेभ टु सल्भ योर केस एन्ड यु हेभ टु रिकमेन्ड द बेस्ट कोर्स अफ एक्सन। यो पनि सबैको एउटै हुनुपर्छ भन्ने छैन, तर तपाईँको आफ्नो लजिकमा, तपाईँको आफ्नो चाहिँ एनालाइसिस गर्न सक्ने क्षमतामा यो कन्क्लुजन डिपेन्ड हुन्छ। यसको राइट अर रङ, यस अर नो भन्ने चाहिँ केसमा कहिले पनि हुँदैन। त्यही भएर हामीले के भन्छौँ भने यो केस भनेको डाइभर्जेन्ट थिङ्किङबाट कन्भर्जेन्ट थिङ्किङमा जाने भन्छौँ क्या। एउटा केस तपाईँले हेरिसकेपछि देन यु विल जेनरेट थाउजन्ड्स अफ आइडियाज, लार्ज नम्बर अफ आइडिया यु क्यान डेभलप देयर। हेर्ने जीवन र जगतलाई हेर्ने दृष्टिकोण भन्छ क्या फिलोसफीमा पनि। एउटा घटना घटिसकेपछि त्यो घटनालाई हेर्ने दृष्टिकोण अनेक अनेक हुन्छ। अहिले हेर्नुहोस् त एमसीसीको बारेमा एमसीसीलाई हेर्ने दृष्टिकोण कति बन्यो हाम्रो, हैन? यसलाई भन्छौँ हामीले डाइभर्जेन्ट थिङ्किङ के डाइभर्जेन्ट हाम्रो चाहिँ स्कुल अफ थट हुन्छ। यहाँ हेर्ने दृष्टिकोण हाम्रो आफ्ना आफ्ना आफ्ना, कसैको लागि यो एकदमै राम्रो विकासको योजना भएको छ, कसैको लागि यो घोर एकदमै चाहिँ देशद्रोही योजना भएको छ, कसैको लागि ठिकै ठिकै भएको छ, हैन? कोही बोलेकै छैन। यसलाई हामीले के भन्छौँ भने हेर्ने दृष्टिकोण।
different kinds of thinkings may raised there. अब थाउजन्ड्स अफ आइडियाबाट तपाईँ के गर्ने हो भने पहिला ती आइडियाहरू तपाईँले कलेक्सन गर्ने, ती आइडियाहरू तपाईँले पनि जेनेरेट गर्ने के हुनसक्छ एउटा त्यो गरिसकेपछि देन ती सबै त्यसलाई हामीले ऱ्यान्डम क्रेजी आइडिया पनि भन्छौँ कि हेरिसकेपछि आउने यस्तो भयो होला यस्तो भयो होला यस्तो हुनसक्छ यस्तो हुनसक्छ यस्तो हुनसक्छ भनेर हामीले जब चाहिँ एउटा विभिन्न आइडियाहरू जेनेरेट गर्छौँ त्यो आइडियाहरूबाट देन तपाईँ चाहिँ अब यही नै होला भनेर चाहिँ एउटा कन्क्लुजनमा फाइनल कन्क्लुजनमा तपाईँ पुग्नुहुन्छ। त्यो फाइनल कन्क्लुजनमा पुग्ने कुरालाई हामीले के भन्छौँ भने फिल्टरिङ द बेस्ट आइडिया कुन हुनसक्छ त तपाईँले एउटा राम्रो आइडिया चाहिँ तपाईँले रिकमेन्ड गर्नुहोस्, सजेस्ट गर्नुहोस्, त्यसलाई हामीले के भन्छौँ त्यो नै तपाईँको केसको चाहिँ बेस्ट कोर्स अफ एक्सन हो अथवा तपाईँले दिएको सजेसन्स हो। वास्तवमा कोर्सको थीम यही हो, हामीले के भन्छौँ डाइभर्जेन्ट थिङ्किङ टु कन्भर्जेन्ट थिङ्किङ। हेर्नुहोस् है, डाइभर्जेन्ट थिङ्किङ टु कन्भर्जेन्ट थिङ्किङ इज रियल्ली केस एनालाइसिस हो। यो कुरालाई हामीले बिर्सनु हुँदैन। अब सुरेन्द्र सरले एकदम डिटेलमा धेरै कुराहरू राख्नुहुनेछ तपाईँहरूलाई। फेरि पनि मैले तपाईँहरूलाई भन्छु तपाईँले फ्याक्टहरू डिटरमाइन गर्नुहोस् अनि की इस्युजहरू डिटरमाइन गर्नुहोस्, त्यसको आधारमा तपाईँले अल्टरनेटिभ कोर्स अफ एक्सनहरू तयार गर्नुहोस् अनि त्यसमा इच कोर्स अफ एक्सनको इभ्यालुएट गर्नुहोस् र बेस्ट कोर्स अफ एक्सन तपाईँको के हो भनेर लेख्ने ट्राई गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँले केसमा अगाडि जान सक्नुहुन्छ र यसरी एउटा राम्रो केस लेखनको चाहिँ तपाईँले जब सुरुवात गर्नुभयो भने भोलिका दिनमा यसले तपाईँलाई लङ टर्म पे गर्छ। रियल अर्गनाइजेसनको प्रब्लम के हो, भोलि कहीँ गएर तपाईँले अर्गनाइजेसन्समा तपाईँहरू कहीँ अधिकृत भएर जानुहुन्छ, कहीँ उपसचिव भएर जानुहुन्छ, कहीँ सचिव भएर जानु होला, त्यो बेलामा पनि तपाईँले रियल एनालाइसिस गर्न सक्ने क्यापासिटी तपाईँमा डेभलप हुनुपर्छ। अबको जब चाहिँ विद्यार्थी हामीहरूको चाहिँ हामीले रियल फिल्डमा गएर काम गर्न सक्ने स्टुडेन्टहरू चाहिँ तयार हुनुपर्छ भन्ने मान्यताको आधारमा यो केसलाई हामीले एउटा पेडागोजीको रूपमा राखेका हौँ। म साथीहरूलाई एकदमै यो कार्यक्रम जुन आयोजना गर्नुभयो धर्मजी लगायत तपाईँको टिमलाई रियल्ली यो डिन कार्यालयले हामीले गर्नुपर्ने कार्यक्रमको आयोजना, जनप्रशासन केन्द्रीय विभागले, जनप्रशासन कलेजले आयोजना गर्नुपर्ने आयोजना कार्यक्रम एउटा विद्यार्थी नेताको हैसियतले तपाईँले यो जुन काम गर्नुभएको छ रियल्ली तपाईँ धेरै माथि हुनुहुन्छ। तपाईँलाई हामीले तारिफ गरेर नसकिने काम तपाईँले गर्नुभएको छ। 161 जना साथीहरू, हामी 3 जना गेस्ट बाहेक 172 पुगिसक्यो होला। 172 जना साथीहरू अहिले यहाँ समावेश हुनुभएको छ। यो भनेको धेरै ठुलो मात्रामा हो र वास्तवमा मलाई धर्मजीले चाहिँ सर एक्सपर्ट को भन्नुभएको थियो, सुरेन्द्र महतोलाई मैले रिकमेन्ड गरेको छु। वास्तवमा सुरेन्द्र महतो अहिलेको चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको असाध्यै बर्निङ उहाँ चाहिँ लेक्चरर हो। मेरै अन्तर्गतमा उहाँले पिएचडी सकाइसक्नु भएको छ, फाइनल अवार्ड हुन मात्रै बाँकी छ। हार्वर्डसम्म पुगेर चाहिँ उहाँले चाहिँ केसको चाहिँ स्टडी गर्नुभएको छ। संसारका धेरै ठाउँमा, नेपाल विश्वका धेरै ठाउँमा उहाँले केस एनालाइसिसको सेमिनारमा एटेन्ड गरिसक्नु भएको छ। सायद काठमाडौँको अब धेरै कम कलेज छ उहाँले गएर केस एनालाइसिसहरू नगराएको। मैले नै उहाँलाई धेरै ठाउँमा मैले रिकमेन्ड गर्ने गर्छु। अहिलेको एउटा यङ चाहिँ हाम्रो चाहिँ फ्याकल्टी वास्तवमा चाहिँ एउटा हामीले चाहिँ भोलिको दिनमा पनि आशा गरेका छौँ एज ए डिन अफ द फ्याकल्टी अफ म्यानेजमेन्ट। त्यस्तो व्यक्तिलाई मैले तपाईँहरूलाई चाहिँ गेस्टको रूपमा आजको चाहिँ यो एक्सपर्टको रूपमा उहाँ आउनुभएको छ। सुरेन्द्रजीबाट धेरै लाभ लिनुहोस्। वास्तवमा मलाई पनि तपाईँहरूसँग बस्न, तपाईँहरूका धेरै कुराहरू सुन्न मन थियो। प्यारलल्ली मेरो अर्को मिटिङ परेको हुनाले म चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। म यति कुराहरू गर्दै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। फ्याकल्टी अफ म्यानेजमेन्ट म पर्सनल्ली जहिले पनि विद्यार्थीहरूका गुनासाहरूसँग, विद्यार्थीहरूका समस्याहरूसँग मेरो सीमितताले भ्याएसम्म, क्षमताले भ्याएसम्म सधैँ तपाईँहरूको साथमा छु। टाइममा जाँच गर्ने, टाइममा रिजल्ट निकाल्ने कुरामा हामी कमिटेड छौँ। पछिल्लो दिनमा कोरोनाको कारणले गर्दा, केही कर्मचारीहरू अभावको कारणले गर्दा तपाईँहरूको अपेक्षा पुरा गर्न सकेको छैन होला, तैपनि वी आर हाइली कमिटेड। अहिले 2 जना कर्मचारीहरू थपेर पनि हामीले काममा लगाएका छौँ। आगामी दिनमा पनि तपाईँहरूसँगै रहनेछु। जनप्रशासन क्याम्पसको अलिकति हाइट बढाउनु पर्ने जरुरी छ, अलिकति क्वालिटी एजुकेसनलाई ध्यान दिनुपर्ने जरुरी छ। जनप्रशासन हिजोको दिनमा नेम फेम रहेको देशका प्रबुद्ध व्यक्तिहरू, ब्युरोक्र्याटहरूले चाहिँ पढेको र अहिले पनि त्यहाँ एसोसिएट भएको ठाउँ भएको हुनाले यसको गरिमा विद्यार्थी, टिचर र म्यानेजमेन्ट तीनवटा कुराबाट मात्रै यसको गरिमा बढाउन सकिन्छ। विद्यार्थी साथीहरू तपाईँहरूले पनि यसको गरिमा बढाउने कुरामा मलाई सहयोग गर्नुहोस्। कहाँ के छ तपाईँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। एकाडेमिक कामको लागि आई विल नेभर बी कम्प्रोमाइज, अलवेज आई एम विथ यू। म पनि मेरिटोक्रेसीमा विश्वास गर्ने मान्छे हो। यो चाहिँ मेरिटोक्रेसी डेभलप गर्न सक्यौँ भने भोलि राजनीति गर्ने साथीहरूले पनि पढाइमा नम्बर अब्बल हुनुहोस् भन्छु म जहिले पनि। आफू पहिला क्वालिटीमा अब्बल हुने, क्वालिटीमा अब्बल भइसकेपछि अरू काम गर्न सकिन्छ। यो कुरालाई कहिले पनि नबिर्सनुहोस्। म तपाईँहरू साथीहरू सबैलाई यही शुभकामना दिँदै कार्यक्रम सफलताको पनि कामना गर्दछु। मलाई आमन्त्रण गर्नुभयो धर्मजी लगायत होल अखिलको टिमलाई म पुनः धन्यवाद दिँदै आगामी दिनमा पनि अन्तर्राष्ट्रिय ब्युरोले यस्ता कार्यक्रमहरू गर्दै जाओस् र
अलिकति टाइम मिल्यो भने अलिकति मैले टाइम पाएँ भने आगामी कार्यक्रमहरूमा राम्रोसँगै जोइन गर्नेछु, फिडब्याक दिने गरी जोइन गर्नेछु। अरू मसँग जोडिएका केही कुराहरू छन् भने पनि पछि अन्तर्क्रिया गरौँला। अहिले चाहिँ भाग्यो नभन्नु होला। अर्को मिटिङमा मलाई वेट गरेर चाहिँ बसेकोले के भन्ला त्यहाँ पनि मैले बेइमान गर्नु हुँदैन। यति कुराहरू राखेर म बिदा हुन्छु। धर्मजी हस्, धन्यवाद, नमस्कार सबैलाई। हस्, हुन्छ सर, समय व्यवस्थापन गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर। हुन त जनप्रशासन क्याम्पसमा पढाउने सरहरू त थुप्रै हुनुहुन्छ, र पनि आज उहाँहरूले क्लासमा यो केस स्टडी कसरी सोल्भ गर्ने भन्ने प्रश्न उहाँहरूले सिकाइदिनु भएको भए यो कक्षा हामीले आयोजना गर्नुपर्ने अवस्था आउने थिएन। यद्यपि धेरै धेरै धन्यवाद सर। हस् हस्, धन्यवाद है। सुरेनजी ओभर टु यु प्लिज है। थ्याङ्क यू सर, थ्याङ्क यू सर। हजुरलाई बिदाई गऱ्यौँ हामीले। हुन्छ सुरेन्द्र सर, फेरि पनि स्वागत छ हजुरलाई। अब केस स्टडी कसरी गर्ने भन्ने विषयमा चाहिँ हजुरले सामान्य आफ्नो परिचय दिइकन केस स्टडीमा मात्रै फोकस भइकन, ताकि मैले हजुरबाट के अपेक्षा गरेको छु भने मेरा आदरणीय विद्यार्थी साथीहरूले अहिले त के अवस्था भयो, म 4 सेमिस्टर पास भइसकेँ, करिब करिब 4 सेमिस्टरको रिजल्ट आउँदैछ, रेगुलर पास भएको छु। तर हामीले चाहिँ केस स्टडी कसरी गर्ने भन्ने कुरा अहिलेसम्म हामीलाई सरहरूलाई हामीले क्लासहरू राख्यौँ। कस्तोसम्म तर्क दिन सक्नुहुन्छ भने आदरणीय सरहरूले केही आएन भने माथिको प्यासेज तल सार भन्नेसम्मको तर्क दिनुहुन्छ, ताकि आज यी तर्कहरूलाई चिरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु सर। ताकि मेरो आदरणीय विद्यार्थी साथीहरूले कक्षा कोठाबाट बाहिर परीक्षा हलसम्म जाँदै गर्दाखेरि, परीक्षा हलबाट बाहिर फर्किँदै गर्दाखेरि केसबाट चाहिँ मैले 30 मा चाहिँ 20 आउने गरिकन मैले लेखेँ है भन्नेसम्मको बनाइदिनु हुनेछ। यद्यपि आज समय व्यवस्थापन गर्न सकिएन भने पनि तपाईँलाई चाहिँ फेरि पनि फिजिकल क्लास मार्फत विद्यार्थी साथीहरूको अहिले पर्सि 8 गतेदेखि इक्जाम छ, त्यो इक्जाम सकिसकेपछि फेरि पनि फिजिकल क्लासमा हजुरलाई उपस्थित गराउने छु, फेरि पनि निमन्त्रणा गर्नेछु सर। आज चाहिँ जति सक्दो विद्यार्थी साथीहरूलाई चाहिँ केस स्टडी कसरी गर्ने भन्ने विषयमा चाहिँ एकदमै चिरफार गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु सर। हार्दिक स्वागत छ, फेरि पनि सुरु गर्न सक्नुहुन्छ सर। Thank you very much, respected Dean sir, Professor Dr. Diliraj Sharma sir. He is my guru. He is my mentor for my PhD thesis as well. All Nepal National Free Students Union, Jan Prasashan campus, and all entire committee of Jan campus. Good morning, everybody, and my dear student as well. Today, I'm here to talk about what is case, how can we analyze a particular case that comes in our board exam, right? What are the criteria? Based on that, we can just conduct or simply go through the case analysis, right? How can we write a best possible answer so that you will be able to secure, right, best marks, like out of 30, at least 22 minimum, everyone who appears in class, right? So हामीले 30 मध्येबाट 20 नम्बर 22 25 नम्बर कसरी ल्याउन सक्छौं, कसरी एन्सर गर्ने, एन्सर कहाँ हुन्छ, कुन कुन क्राइटेरियामा हामीले एन्सर लेख्यो भने मेरो एन्सर अलवेज राइट हुन्छ भन्ने कुरा हामीले आज गर्छौं। र यसका स्टेप्सहरु के छन्, कुन कुन स्टेप्स मैले फलो गरे भने मैले एउटा केस कन्फिडेन्टली म 30 मा 22 नम्बर 25 नम्बर मिनिमम ल्याउन सक्छु भन्ने कुरा हामी आज डिस्कसन गर्छौं। And probably like you will have your confidence will be higher after this session. That's what I try, and that is what is said by our Dharmaraj Timal Sinha sir. Okay, and that's what I try my best. So here हामीले केस भन्ने कुरा प्याराग्राफ हैन, अघि हाम्रो रेस्पेक्टेड डिन सरले भनिसक्नु भएको छ, त्यो प्याराग्राफ कतै हैन। हामीले अब यो अन्डरलाइन गरेर फलानो फलानो प्यासेज जस्तै एन्सर लेख्ने पनि हैन, र एन्सर चाहिँ के हुन्छ र एन्सर हाम्रो एन्सर कुन ग्राउन्डमा हामी लेख्छौं ताकि मेरो एन्सर राइट हुन्छ भन्ने कुरा हामी आज गर्छौं। सो विदाउट वेस्टिङ टाइम वी हैव नाउ 2 hours and 35 minutes only. So that for me, मेरो लागि त्यो टाइम चाहिँ कमै हो जस्तो मलाई लाग्छ, किन भन्दाखेरि मैले केस एनालिसिसको लागि 4 साढे 4 5 घण्टा लिने गरेको छु। Anyway, I try my best. How
How can we analyze a case that comes in our board exam particularly, right? And what are the criteria based on that we will be answering our questions so that our answer are always connected and we will be able to secure at least mean like 20, 22, 23 marks in our case that comes in our board exam. So without wasting time, let me share my slides. र बिचमा तपाईलाई कुनै क्वेशन छ भने हजुरहरूले जट डाउन गरेर राख्नु होला, राइट? आई ट्राई माई लेभल बेस्ट टु एन्सर अल दोज क्वेसन विथ योर फुल सेटिस्फ्याक्सन. त्यो म गर्छु. बिचमा तपाईँले क्वेसन चाहिँ नसोधिदिनु होला. र अघि हाम्रो मेरो नाम सुरेन्द्र महतो, राइट? आई जस्ट I'm a PhD scholar. Recently, I have just defended my first internal, and I'm waiting for the final defense. I did, my MPhil and PhD from Trivandrum University. In course of like doing research, I happened to visit US. Like in 2014, I visited Cornell University. That is one of the Ivy League university in US. I presented my paper in 2014 there, and again in 2016, I presented my 2 papers at Harvard Business School. One was emotional intelligence and life success among Nepalese bankers. Second was an investigation of student achievement in Nepalese Business School. So 2 papers I presented there, and I just got a training from Harvard and Indian Institute of Management on how to diagnose a particular case that comes in our exam. How can we be comfortable enough to diagnose any case that comes in our exam, and you will be able to secure best possible marks. And I happened to again this second time I went IIM, Indian Institute of Management, and I have taken 1 month, 1 week long, five week long training on like case analysis, report writing, thesis writing, data analysis, right, kinds of job there. I have been to many university like across the globe, and I don't want to name them because we have less time. So I directly want to just plunge into my course content. What is case? So basically today we are talking about the case. What is case? Anyone, any idea? Case means what? What is case? Anyone can answer. I have 30 second only time. 30 second you can just tell. Any question if I ask, you can. Particular condition, sir. It's what? A particular condition. Thank you very much. It's a particular condition. Thank you very much. Who said this? Hasim Ansari. Hasim. Thank you very much, Hasim. It's a particular condition. Hasim. Thank you very much. Anyone other? It is issue having some problems or to identify some issues on it. Some issues on it. What's the name? Maunata. Namrata. Thank you very much. Maunata, sir. What? Jailata? Maunata. Maunata. Okay. Yes. Maunata. Thank you very much, Maunata. Hasim Maunata. Okay, anyone? Last one. Sir, case may be referred as any events, any condition, or any situation of any study. Okay, any study, any event, situation, or event of any study. Yes, what's the name? Bikram, sir. Bikram. Thank you very much. So case, once we talk about a case, right? Case is an issue, case is an event, case is a situation, right, which has already occurred in real life situation. So case always talks about real life issues, real life event, right, which has already taken place, and through the case we come to learn, right, real life learning, right, to be a good manager, to be a good administrator wherever we just go and work tomorrow. So here case is a particular instant of real life situation. Case always talks about real life issues, real life situation, real life event that has already occurred. So case analysis is talks about what? Real life situation which has already occurred in some situation. That is what a case is. Case studies are by their nature multidisciplinary. What do you mean by multidisciplinary? Multidisciplinary भन्दाखेरि हामी बुझ्छौं के? What do you mean by multidisciplinary? Associated with more than one discipline, just like psychology. Yeah. It's a Bikram, right? Yes, sir. Thank you very much. Associated with many disciplines like psychology, sociology, anthropology, right, management, different field. So once we talk about case is not confined to one and only one discipline. Rather we use many discipline interchangeably while dealing with the case. So multidisciplinary means like
you are a management student, right? Being as a management student, why do we need to study psychology? What's the reason why we didn't need to study psychology? हामीले psychology किन पढ्ने? हामी त management को विद्यार्थी हो. Why do we need to study psychology? Psychology पढ्ने किन? Case study भनेको by nature तपाईको multidisciplinary हुन्छ. So psychology हामीले किन पढ्ने? Why? To understand the management processes in a better way. Okay. To solve the issues. To understand scholars and stakeholder psychology. Stakeholder psychology. This is Monota. This is Monota. Hello. No, sir. I am Divya. Divya. Okay. Thank you very much. Divya, you tell your name. Divya. Thank you very much. So to know the psychology of your people or psychology of your stakeholders, right, who are supposed to conduct your, are related with each other. So in that way, right, we are a student of management, we have to study psychology. Okay, that's fine. Perfectly all right. Now, why do we need to study psychology? Because after doing your MPA, you will be holding some executive level position in some government institution or some other organizations, isn't it? So being as a top level executive, right, or a manager of a company, do you need to understand the psychology of your subordinates? You are the manager or you are the executive officers of a particular like a department, and there are some people working under you. So do you need to understand their psychology? Do you need to understand their behavior? Of course, sir. Of course, yes. Why? Why do you need to understand like behavior or understanding or the psychology of your subordinates? It might be for cooperation. It might be for making decision agreements. It might be for making plannings. Good. Look, manager, what a manager is responsible for in an organization. What manager काम के organization में? What does he do? Or what does he or she do? A better management. Okay, so manager is responsible for getting all jobs done smoothly and efficiently through and with people, right? So does a manager do each and every job by himself or herself? Does a manager do every job by himself or herself? No, Never, sir. sir. No, no one does. So you are responsible for getting all jobs done from and with people effectively and efficiently, right? So until and unless you can understand the psychology of your people, you cannot get all jobs done from them, right? So that's the reason why, though we are a management graduate or management student, we have to understand psychology of the people, right? From managerial perspective, and from what from like selling. Let's talk. You are a marketer and you have to sell your goods and services. So do you need to understand psychology of your consumer? तपाईले consumer को psychology बुझ्नु पर्छ. Yes. जस्तै तपाईहरुले हामी अब MPA गरेर गभर्नमेन्ट इन्स्टिट्युसनमा काम गर्छौं, दैट इज सर्भिस अर्गनाइजेसन पब्लिक तपाईको अर्गनाइजेसन्सहरु पब्लिक सर्भिस हामीले गर्दाखेरि हाम्रो कन्ज्युमर्स जो हुन्छ सेवाग्राहीहरुको हामीले साइकोलोजी बुझ्नु पर्छ पर्दैन? पर्छ सर, 100% पर्छ. So for understanding like consumer psychology, it's very important to know right psychology. So though we are a management graduate, we have to understand psychology. Do you have to study sociology? Sociology हामीले जान्नु पर्छ. Why do we study sociology? We are a management graduate. Sociology हामीले किन पढ्ने? To understand social norms and value, to be friendly, to be sociable. Very good. To understand social norms, values, tradition, practices, that is simply practice in a society, right? Okay, for that, we have to understand sociology. Though we are not a sociology student, right? We are not a sociology student at all. But as we have to understand like a people's, culture, their values, their traditions, right? Their practices. So for that reasons, we have to understand sociology. Anything more? Anything more? किन हामीले sociology पढ्ने? Why? Why sociology? Anyone? सर हामी एउटा प्राणी understand the feelings of the peoples and to collaborate different castes Good. and different
thinking of the society. Good, very good, very good, very good. What's the name, gentlemen? Maintain peace and development in the society. Yes, peace and development in the society. Very good. What's the name? Sanjit Yadav, sir. Sanjit. Yes, Sanjit Yadav. Okay. Thank you very much. So now here what happened is, let's talk for example, sociology. What is Dasai for all of us? Particularly like Hindus or everyone, like, you know, even Muslim and other are also participating in the same way, right, in Nepal. So what is, you know, Dasai for all of us? It is a festival, sir. It's a festival. Festival for all us. It's a festival for other. It might be the festival for others, but it is for the Hindu people. Okay, okay, that's fine. Thank you. Next. Next. What is Dasai for all of us? Celebration, sir. It's celebration. Thank you very much. It's a celebration. Family gathering. Family gathering. Very good. Very good. Beautiful. Next. Yes. संस्कृति विकास सर कला संस्कृतिको विकास कसले भन्नुभयो प्रकाश राजवंशी ओके प्रकाश ओके थ्यांक यू भेरी मच प्रकाश नेक्स्ट लास्ट वन It is social interaction among all the Nepalis. It is the power. It is the power celebration of power. It means it relies us. It relies us to what is that? We are just developing ourselves by different situation or different technology. Technology, yes. Who said this? Dasai. Bolus, please. Dasai is the victory of good over evil. Yes, good. Yes. And it's a national festival. Good, very good. What's the name? Asmita Casey, sir. Asmita, thank you very much, Asmita. Okay, thank you very much. Brilliant answer. Thank you very much. Yes. In so here you told the same thing in a different way possible, right? That's fine. What is same Dasai for an American? Like nothing. It's nothing. It's nothing at all. It goes like a bouncer ball of Jofra Archer. Right, bouncer ball just the answer, isn't it? So the one festival which has this high value in a one particular community, it doesn't have any meaning, right, in another community, isn't it? So that is how, right, case also goes on, right? It is good for one community, it is irrelevant for the another. Next one, what is Halloween? Halloween sunnu bhasa? Halloween for an American. American ko lagi Halloween ke? It is also a festival or celebration. It's the biggest festival for them, right? Culture, yes. What is same Halloween for us? Makeover. It's like nothing. Yeah, that's makeover. That's perfectly all right, gentlemen. Who said makeover? Samir. Amir? Samir. Samir. Okay, thank you very much, Samir. Yes. Okay, it's a makeover, right? This is like Dasai, you know, Halloween for American, right? What is Halloween for us? It's like nothing, sir. It's nothing. It's nothing. Again, it goes like a bouncer ball of Jofra Archer. It doesn't have any meaning. Yes. So what I mean to tell you is the one, like, you know, thing which is supposed to be very good in one community may not be as treated as good in another community. Okay, now I have only two examples now. What is cow for all of us, all Hindus? Cow, C-O-W, cow. Cow, I'm like it. It is a national animal, sir. National animal, and it is Lakshmi for us. Yes, it's Go Mata, right? Symbol of goddesses Lakshmi. Yes, it's Go Mata, right? Yes. Yes. What is same cow for a Christian? Just source of meat. A meat animal. It's just an animal. It's what? It's just an animal. Just an animal. It's just an animal, okay? It's just an animal. It may be the source of meat. It's just a meat. domestic animal. Yeah, that's perfectly all right. It's just a domestic animal. It's just a source of meat, right? What they did.
Okay, so can you tell Hindus are right and Christians are wrong? No. No, that depends on their culture, their norms, their values, their tradition, their religion. These are the practices which is kept right in one community and in another community. Yes, the case goes like on the same case पनि त्यसरी नै के हुन्छ तपाईले कसरी संसार देख्नुहुन्छ it goes accordingly, right? Now, very good. मान्नुस् यहाँ Samir, हजुर सर do you work? हजुर तपाईँ काम गर्नुहुन्छ? कहाँ काम गर्नु भएको छ? हजुर म हिमालय टेलिभिजनमा हिमालयन भिजुअल एडिटर हिमालय टेलिभिजनमा हिमालयन टेलिभिजन ओके तपाईले अहिले कुन लेभलमा काम गर्नु भएको छ? म भिजुअल एडिटर चिफ त्यसभन्दा त्यो अर्गनाइजेसनको सबभन्दा टप पोजिसन त्यसभन्दा माथिको पोजिसन के हुन्छ? त्योभन्दा माथिको न्यू चिफ माने त्यो चिफको लागि तपाईले इन्टरभ्यूको लागि जाँदा हुनुहुन्छ है? तपाईँ बस्नुहुन्छ कहाँ? म नैका बस्नु भएको छ, राइट? तपाईँ नैकाबाट निस्किनु भयो, ठिक छ? नैकाबाट निस्किनु भयो, त्यो दिन तपाईँको चिफको लागि इन्टरभ्यू छ एन्ड अन अ वे, राइट, वेल गोइङ अन अ वे लाइक 100 मिटर हेड अ ब्ल्याक क्याट क्रसेस योर रोड. कालो बिरालोले हामी के हुन्छ बाटो काट्छौँ भन्दाखेरि कालो बिरालोले बाटो काटे पछाडि तपाईँले कस्तो किसिमको फिलिङ हुन्छ? व्हाट काइन्ड्स अफ फिलिङ कम्स इन योर माइन्ड? म त्यस्तो सुपरस्टिसन म बिलिभ त्यस्तो धेरै त गर्दिनँ, तर मलाई चाहिँ त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन. Great, that's very fine. That's really great. अस्मिता भन्दाखेरि तपाईँले केही फरक पर्दैन, नो प्रब्लम. सबै मान्छे सबै तपाईँको यो हातको सबै औँलाहरू बराबर हुँदैन. सो इट्स यो पर्सेप्सन, राइट? हाउ यु फिल? अस्मिता हजुर सर. अस्मिता तपाईँ काम गर्नु भएको छ? हजुर सर, हजुर. मानिस तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, राइट? तपाईँ कालो बिरालो तपाईँको बाटो काट्यो. व्हाट काइन्ड्स अफ फिलिङ कम्स इन योर माइन्ड? Honestly, modern सोसाइटीमा त छौँ हामी सर होइन, बट somehow एउटा इन्स्टिङ्क्ट हुन्छ नि, सर्टेन एउटा केही कुराले चाहिँ हल्का केही न केही फिल चाहिँ हुन्छ सर. हामी जति म्यानेजमेन्ट के अरे मोडर्न किन नहौँ, हामी नेपालमै जन्मेको मान्छेहरू हामी जस्तै अब त्यस्तो भयो भने, राइट, हामीलाई कहीँ न कहीँ ब्याक अफ माइन्डमा के हुन्छ, मेरो चाहिँ अब केही नराम्रो हुन्छ, मेरो इन्टरभ्यू बिग्रिन्छ कि भने माइन्डमा तपाईँको आउँछ हेर्नुहोस्. Because this is how we are brought up, right? So this is what when a black cat crosses a road, right, what is reveals that something bad may happen or you may not have like good interview there, though त्यसको केही रेलेभेन्स छैन तैपनि हामीलाई त्यस्तो ब्याड चाहिँ के हुन्छ तपाईको नोसन माइन्डमा आउँछ. If the same thing happens to a Japanese, यदि जापानिजलाई सेम कुरा भयो भने दे ट्रिट एज अ गुड मिन, उनीहरूले धेरै केही कुरा राम्रो हुन्छ भने उनीहरू के हुन्छन् एक्सपेक्ट गरेको हुन्छन्. सो दिस इज नट अबाउट सुपरस्टिसन्स, द्याट इज अबाउट देयर कल्चर देयर. दो जापानिज आर वान अफ द मोस्ट एडभान्स पिपल, तर त्यो कालो बिरालो बाटो उनीहरू काट्यो भने उनीहरूलाई राम्रो हुन्छ भनेको फिलिङ आउँदो रहेछ. सी त यहाँ हाम्रो लागि नराम्रो हुने कुरा उनीहरूको लागि राम्रो हुन्छ. सो दिस इज हाउ केस गोज अन. केस भनेको हाउ डु यु सी द वर्ल्ड. हामी सबैजना एउटै सोच्छौँ? डु वी अल थिङ्क अलाइक? हामी सबै एउटै सोच्छौँ? No sir, every individuals are unique. Every person has different perception, right? र हामी सबैजना एउटै किन सोच्दैनौँ? Why we do not think alike? Because sir, every individuals are unique. Every individuals are unique. Your brought up is different, your culture is different, your society is different, the way how you were brought up is totally different from other, right? And more importantly, your DNA and RNA within you is different. That's why you think different. And as you see see something different, there is nothing wrong as such. So this is how, right, what happens is there is nothing wrong whenever we are trying to analyze a case analysis गर्दाखेरि तपाईको पोजिसनमा आएको, if the same kinds of situation comes to you, right, how you're going to solve these cases. Excuse me, please. Please just keep mute and then you talk if you have personal thing to talk. So त्यो भएर हामी के गर्छौं, त्यो this is multidisciplinary. This is how we just go through. Now
केस बनाउँदाखेरि केसको एन्सर गर्दाखेरि जहिले पनि what we are trying to do is we are applying theoretical concept. Theory जुन पढेको छौं कुनै पनि सब्जेक्टको theory जस्तै मानुस ह्युमन रिसोर्स म्यानेजमेन्ट हामीले जाँदिन गएको छ भने ह्युमन रिसोर्स म्यानेजमेन्टको थ्योरीहरु हुन्छ हुँदैन? हुन्छ सर, 100% हुन्छ। हरेक च्याप्टरमा थ्योरी हुन्छ हेर्नुस्। सो जहिले पनि एन्सर गर्दाखेरि थ्योरीलाई कनेक्ट गर्न सक्नुपर्छ हेर्नुस्। You should be able to apply the theory that you have read, right, while solving the problems, right, that is given in your exam. तर कस्तो छ भन्दाखेरि तपाईले सल्भ गर्ने तरिका र अर्को सल्भ गर्ने तरिका फरक हुन सक्छ, बट ब्युटी इज दैट दुईटैको दुईटै राइट हुन्छ हेर्नुस् एन्सरहरु। तपाईले खाली एन्सर के डिफेन्ड गर्न सक्नु पर्छ भन्दाखेरि तपाईको फाइन्डिङ जुन छ कन्क्लुजन हेलो इन्टरनेट चलाउ हेलो धर्म सर हजुर यहाँ बीचमा उ आयो के यस्तो म के गरौँ सर म्युट गरिदिउँ साथीहरुलाई? हैन अहिले रोकौं, त्यसरी बीचमा क्वेशन सोध्नु पर्ने हुन्छ, त्यति बेला आन्सर गर्छन् कि आफू अन गरेर गर्दा पनि हुन्छ। एनीवे सर, सो नाउ व्हाट ह्यापन इज के हुन्छ भन्दाखेरि थ्योरी र प्र्याक्टिसलाई हामी ब्रिज गर्न खोजेको। सो व्हेन एभर यु आर ट्राइङ टु एन्सर अ क्वेशन, तपाईको क्वेशनको एन्सर के हुन्छ थ्योरिटिकल बेसमा हुनुपर्छ। तपाईले आफ्नो फाइन्डिङलाई डिफेन्ड गर्नुभयो भने तपाईको एन्सर राइट हुन्छ। जस्तै फर एक्जाम्पल लुक मलाई धेरैको त यहाँ नाम छैन, मौनता Yes, sir. Which food you like the most? तपाईलाई एकदम मन पर्ने फुड भनिदिनुस् त। खूब मन पर्ने। What? Maybe go with the burger. Burger, okay. Thank you very much. Bikram. तपाईलाई मन पर्ने? I would prefer dal bhat and roti, sir. Dal bhat roti, okay, that's very good. Dal bhat roti, okay. Now Divya. Yes sir, yes sir. तपाईलाई मन पर्ने एकदम एक नम्बर टप प्रायोरिटी दिनु पर्यो भने फर्स्ट र्याङ्क तपाईलाई मन पर्ने खाना भनिदिनुस्। Yes sir, roti and dal. Roti and dal, okay, that's fine. Sanjit Yadav. सर मलाई त गाजरको खीर धेरै मन पर्छ। गाजरको खीर, okay, that's fine, no problem. गाजरको खीर, okay, that's fine. प्रकाश हजुर सर। हेलो मिस्टर प्रकाश। खाजामा मकै भुट्ने अनि भटमास गुन्द्रुक उ गरेर अनि नेपाली सादा भात मजाले नो मिट नो फिश। Okay, that's fine. Asmita. Hello, Aju sir. Hello. Asmita, we want to know your favorite. Yes, you are audible. Asmita. Oh, favorite ke bhannu bhayo sir? Favorite food ke? What is your favorite food? तपाईलाई मन पर्ने फुड के? मेरो फेभरेट फुड दाल, नर्मल दाल भात गुन्द्रुक अचार तरकारी। That's fine. Samir. हजुर सर। Samir, which food you like the most? मलाई छोला चिउरा। Okay. छोला चिउरा। Thank you very much. See, अब तपाईले मैले 8 जनालाई क्वेशन सोधेको छु, 7 जनालाई, 7 जनाको अलमोस्ट डिफरेन्ट तपाईको भर्सन छ। अब can you tell Samir answer is right, Asmita is answer wrong, Prakash right, Sanjit answer is wrong. Can you tell that? No sir. No, yes, that is how case study goes on, right? Case ले तपाईको आफ्नो भ्यू माग्छ हेर्नुस्। How do you see the situation? If this situation has come, how you are going to answer this question? Question को आन्सर गर्ने तर फाइन्डिङ लाई तपाईले डिफेन्ड गर्न सक्नु भयो भने तपाई 7 जनाको फाइन्डिङ फरक आन्सर फरक भयो भने 7 को 7 आन्सर राइट हो। That's a beauty in case analysis. Now, do you have any question here? No problem. I think sir the question we will ask in last.
Okay, that's fine. Thank you very much. But what I'm telling you, please take into consideration, these are the most important thing that helps you in the time of answering your cases. So case study forces student into real life situation. Case study like key develop garcha. Why case study? Earlier there was no case study in like Trivandrum University. So case study develops a real life situation. It develops your confidence in terms of like your presentation skill, your communication skill, your negotiating skill, right? Your management managerial skills. So these kinds of skills are developed through the case studies. Now, so train them in a managerial skills such as holding meetings, negotiating a contract, giving a presentation. So these are the different skills that is developed through the case analysis. Now, managerial skill हामीले 4 किलो स्किल किन्न पाइन्छ डिपार्टमेन्टल स्टोरमा गएर घाटपट्टि निमा 4 किलो स्किल किन्न पाइयो प्रकाश it is No. These are generated, right? This you can develop this skill, you can't purchase, right? You purchase गर्न सकिदैन हेर्नुस्. And I just like to give one example here. Negotiating skill, right? Convincing skill, that is a very important skill for everyone. Look, after your masters, as you are holding some position in your company, any position, right? You have to convince like either your boss or to your consumers, right? And if you are good at convincing people, right, you can do the best possible job you are supposed to do in your company. So हामीले के हुन्छ भन्दाखेरि convincing skill जान्नुपर्छ हेर्नुस्. Let me just give you one example. Convincing skill. Do you know who is the CEO of Google today? Google ko CEO ko? Sundar Pichai. Sundar Raman Pichai. Can anyone tell something about Sundar Raman Pichai? As I know, sir, he is from India, and he is a very hardworking person. When he was on his college time, he have done his degree from America, and yeah, I know this much. What's the name? Divya, sir. Divya. Okay, thank you very much, Divya. Okay, anyone other? Thank you very much, Divya, for your answer. Sundar Raman Pichai, CEO, current CEO. Okay, current CEO of Google. So he, as Divya said, he was a hardworking person, right? But financially, he was from like very poor family. His family was not good enough financially. Time when he was in school, right? So, but he was genius, and what he did is he got his name published right in IIT. IIT is one of the most reputed institution in India. So he got his admission in IIT Kharagpur, one of the best IIT in India. He did his bachelor there, and for masters he had tried for Stanford University, and he got his scholarship too. And for like going Stanford, right, he didn't have money enough, right, for paying airfare. His father hardly managed that money. He went there, he started studying at Stanford University, and while working studying there, right, he didn't used to have money enough to make a call to his girlfriend. Do you know who was his girlfriend? So girlfriend? No, sir. No? Anyone, ladies and gentlemen? 14 Feb has recently just over. Anjali Pichai. Anjali Pichai, very good. Who is that? Samir. Wow, that's very good, Samir. Samir, right? Samir, yes. Anjali Pichai, very good. Anjali Pichai was his girlfriend, and he didn't used to have money enough to make a call to his girlfriend. See what happens, Samir. What happens when you cannot make a call to your girlfriend, right? Since it's simply because you don't have money enough. Samir, are you single or already mingled? Single, okay. So whatever, let's talk for example only, don't take otherwise. Example only, if you are not able to make a call to your girlfriend, right, simply because you don't have money enough, what kinds of feeling comes to you, your heart and mind? depressed. Of course, depressed, right? Why I'm telling this? After 2 minutes, I will tell the reason, right? Sundar Raman Pichai सँग पैसा हुन्थेन हेर्नुस् केको लागि उसको आफ्नो गर्लफ्रेन्डलाई फोन गर्नलाई. गर्लफ्रेन्ड यु कहाँबाट उसको गर्लफ्रेन्ड अन्जली पिचाई, right? Anjali Pichai was his girlfriend, and she was his classmate. She was his classmate at IIT Kharagpur, right? Now I will just tell about this just 2 minutes later. So he did his master's there and came back to Philadelphia, Pennsylvania University, right? And there he did his MBA, right, after doing his MS.
And then he joined Google in 2004. Like he started working there in 2008. Do you know Google Chrome? Google Chrome tha cha? Yes, sir. Yes, sir, it is. Google Chrome search engine is there, and that was Yes, sir. this concept was brought into light by Sundaraman Pichai, right? And he went to his CEO just and he explained about everything about his Google Chrome, but his CEO simply didn't apply what he had worked for, right? Day and night, many sleepless nights he had spent for developing Google Chrome, but his CEO straightforward told him that we cannot apply what you have come up with because it incurs huge cost. So he got disheartened, he got frustrated and came back to his department. And what he did is he shared his idea among his team member with whom he was working in Google, right? Jun team ma ule काम गरिरहेको थियो त्यो टिममा उले आफ्नो आइडिया शेयर गर्यो and he convinced everyone. र बाकी टिम मेम्बरलाई उले कन्भिन्स गरिसके पछाडी each of the member working in his department went to the CEO room and then pressurized all of them pressurized CEO. You better try his idea. If it work, that's fine. If it didn't click, that's perfectly all right. Only then CEO had no room left to just simply try his idea, and it clicked, right? And because of the success of Google Chrome, right, he was promoted as the head of almost all the department of Google, all the product of Google. He was made the CEO, head, and then in 2015 he was promoted as the CEO, and recently till that he is the CEO of the Google. Do you know his current salary? Anyone? Do you know his current salary? It's around 2 million per annum. Per 2 million, annum. million or billion? It's million, sir. I think million, sir. Pakka ho? Yes, sir, in US dollar per annum. I don't think so. 2 million means 20 lakhs dollar. It's more than 2 billion, not million. No, sir, it's 2 million US dollar. It's official in the Wikipedia right now. I have seen. 2 billion. Last time I 2 million US dollar. Okay, sir. It's about I think 2 crore in Indian rupees. Okay, so this is like this crore rupees. Let's say. Last time I had just this was the this much money he just earns, right, every single year. And he has declared that no, don't make increment in my salary. He has just declared by himself these days. त्यही मान्छे हो जसँग पैसा हुन्थेन आफ्नो श्रीमतीलाई के अरे वाइफ के अरे उसको गर्लफ्रेन्डलाई फोन गर्न नसक्ने कन्डिसन थियो आजको दिनमा as he was able to convince his team members and then everybody went to CEO and CEO had no room left and that's why it clicked. And because of the success of Google Chrome, he is in the position of CEO. So convincing skill that you can develop through what? This case analysis. That is the beauty of this. Anjali, who is Anjali today? Anjali is his wife today. Anjali Maniko, usko as Anjali Pisai is his wife. So this gentleman is very loyal gentleman. Anyway, so here here you come to learn all these kinds of things. Now, I love to tell case study is a puzzle. Why puzzle is? Because on one hand, all problems are given there. In case, if you go through the case analysis that comes in your exam, right? In that case, all problems are given on one hand and all possible solutions are also given on the other hand. केसमा जम्मै प्रब्लम्सहरु तपाईको के केसमा दिएको हुन्छ र possible solutionsहरु पनि त्यही केसमा हुन्छ हेर्नुस्. That's the reason why I love telling it's a puzzle. Puzzle, puzzle game. Puzzle game थाहा छ तपाईलाई? Yes, sir. Yes. Problem पनि त्यही हुन्छ, solution पनि त्यही हुन्छ हेर्नुस्. Now you need to have eagle's eye to pick out the right problem and provide the solution of that problem so that you can simply sort out the issues that you are confronting with. So that's why it's a puzzle. Now, objective of case analysis, application of theoretical concept. Whatever the theories that you have studied, theory जुन पढ्नु भएको छ त्यो थ्योरीलाई तपाईले अप्लाई गर्नुहुन्छ हेर्नुस्. केस गर्दाखेरि थ्योरीलाई तपाईले अप्लाई गर्नुहुन्छ हेर्नुस्. So development of managerial skills तपाईले डेभलप गर्नुहुन्छ through the case analysis. That's the beauty. Use of disciplined problem solving approach. यहाँ तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईको step by step logical process तपाईले learn गर्नुहुन्छ for solving any kinds of problem once you happen to work in a corporate world. Corporate world मा गइसके पछाडी त्यहाँ काम गर्ने बेलामा तपाईले कुनै पनि problem लाई solve गर्ने systematic procedure तपाईले learn गर्नुहुन्छ through the case analysis we do in a classroom.
It provides group discussion and afford multiple context and perspective opportunity. जस्तै हेर्नुस् यो केसमा के हुन्छ भन्दाखेरि ग्रुप डिस्कसन हुन्छ, डिफरेन्ट मान्छे हामी सबै मान्छे फरक छौं र फरक मान्छे के हुन्छ फरक ओपिनियन आउँछ। हेर्नुस् फरक ओपिनियन भए पनि तपाईको ओपिनियन राइट हुन्छ। जस्तै मैले सोधे what is your favorite food, यहाँ डिफरेन्ट एन्सर आयो, डिफरेन्ट एन्सर हुन सक्छ। हेर्नुस् एउटै कुराको डिफरेन्ट एन्सर हुन सक्छ, डिफरेन्ट पर्सपेक्टिभबाट तपाईले हेर्न सक्नुहुन्छ। जस्तो चस्मा लगाउनु भएको छ बाहिर तपाई त्यस्तै देख्नुहुन्छ। हेर्नुस् मीन्स यो पर्सेप्सन मे इन्टायरली डिफर फ्रम वान एनदर एन्ड दैट इज द ब्युटी इन केस एनालिसिस। तपाईको के हुन्छ 10 जनाले 10 किसिमको एन्सर गर्छ र उ 10 किसिमको एन्सरलाई उले डिफेन्ड गर्न सक्छ भने 10 को 10 राइट हो। दैट इज व्हाट इट ह्यापेन्स इन अ केस अफ case analysis that we do. Now this line, can anyone read this one for all? The goal is not to arrive at one right answer, but to learn how to journey towards an answer effectively and efficiently. Very good. Who is that? Bikram sir. Bikram, thank you very much Bikram. Can you just tell what does it mean? Actually, the case study's objective is not to seek a right answer or wrong answer, but it is to see how the processes or the things or journey toward the answer is presented efficiently or effectively. Very good. What he says that goal is not to arrive at one right answer, but to learn how to journey toward an answer effectively and efficiently. Means answer may differ. Answer फरक हुन सक्छ। हेर्नुस् जस्तै here Manta likes burger, Bikram दाल भात अचार, दिव्या रोटी दाल, समीर यादव गाजरको खीर समीर सञ्जित मैले फर्स्ट टाइम सोध्दै छु, गाजरको हलुवा त सुनेको थियो, प्रकाश मकै भुटेको ... so interestingly you told, like अस्मिता दाल भात and समीर छोइला kinds of things. See, answer फरक छ but answer is right. That is what it happens in a case of research too. फरक answer भए पनि answer के हुन्छ right हुन्छ. That is the beauty in case analysis that we do. So goal is not to arrive at one right answer, but to learn how to journey toward an answer effectively and efficiently. Right? So now here this is what is done. Now catalysis of a case. Case को catalysis हुन्छ के भन्दाखेरि a case a significant business issue or issue. कुनै पनि संसारको कुनै पनि केस तपाईले दियोस् त्यसमा certain issue हरु हुन्छ। There must have some certain issues that you have to address, right? So once you go through this case, right, some issue or issues are given there. Issue तपाईको त्यही भित्र केसमा हुन्छ, त्यो तपाईले पढिसकेपछि थाहा पाउनुहुन्छ। हेर्नुस् बिना इस्युको नर्मली केस हुँदैन। एन्ड सफिसिएन्ट इन्फर्मेसन अन व्हिच टु बेस योर कन्क्लुजन। अब सुन्नुस् त्यो इस्युलाई सर्ट आउट गर्नको लागि एड्रेस गर्ने तपाईको जम्मै अरु इन्फर्मेसन पनि त्यही दिएको हुन्छ। हेर्नुस् त्यसको आधारमा त्यो इस्युलाई हामी सर्ट आउट गर्न सक्छौं। सो सफिसिएन्ट इन्फर्मेसन अन व्हिच टु बेस योर कन्क्लुजन। सो त्यो पनि कुरा के हुन्छ केसमा दिएको हुन्छ। दैट इज भेरी इम्पोर्टेन्ट। त्यो भएर तपाईले पढ्नु पर्छ त्यो। अर्को भन्छ नो स्टेटेड कन्क्लुजन। व्हाट डज इट मीन? नो स्टेटेड कन्क्लुजन भन्दाखेरि हामी बुझ्छौं के केसमा के भनेको भन्दाखेरि देयर इज नो वन राइट आन्सर। एउटा राइट आन्सर भने के पनि हुँदैन। राइट आन्सर यही राइट हो भने के पनि हुँदैन। इट डिपेन्ड्स अन योर पर्सेप्सन। हाउ डु यु सी द वर्ल्ड। तपाईले संसार कसरी देख्नुहुन्छ। इट टोटली डिपेन्ड्स अन योर पर्सेप्सन, योर नलेज, योर अन्डरस्ट्यान्डिङ, राइट, योर विजडम, राइट। तपाईको विजडममा भर पर्छ। हेर्नुस् तर एन्सर जे गर्नुहुन्छ त्यो तपाईले डिफेन्ड गर्न सक्नुभयो भने बेस्ड अन डेटा, फ्याक्ट्स, फिगर एन्ड फ्याक्चुअल इन्फर्मेसन। हामी एन्सर लेख्छौं, जे कुरा लेख्छौं त्यसको ब्याकअप हुनुपर्छ। हेर्नुस् दैट मस्ट बी ब्याक्ड बाइ डेटा, फ्याक्ट्स, फिगर, फ्याक्चुअल इन्फर्मेसन, थ्योरी, प्रिन्सिपल, गाइडलाइन, मोडल। यदि हाम्रो एन्सरलाई यसको आधारमा लेख्न पाए भने तपाईको एन्सर 110% राइट हुन्छ र तपाई यहाँ जति जना बस्नु भएको छ कसैको पनि 22 नम्बर भन्दा 1 नम्बर कम आउँदैन। लेखेर दिन्छु म। Are you getting what I'm trying to make you understand? Hello. Yes. Yes. Thank you very much. Look, अर्को के भन्छ भन्दाखेरि मेथड अफ केस एनालिसिस। दैट इज भेरी इम्पोर्टेन्ट। अब केस एनालिसिस कसरी गर्छौं? एउटा त एक्जामको लागि अहिले हामी के को लागि पढ्दै छौं? व्हाई वी आर हियर टुगेदर? Just now we are for examination. Yes, exam 30 नम्बर कसरी आउँछ त्यसको कुरा गर्दै छौं। तपाई कति कुन सेमेस्टरका विद्यार्थीहरु हुनुहुन्छ? We are heterogeneous or mixed. Okay. तपाईको जम्मा यो एमपीए मा कतिवटा सब्जेक्ट छ? How many subjects are there? In MPA 5 subjects per semester. In BPA 4 semesters are there. 5 into 4 20.
20 into 30 एउटा सब्जेक्टमा 30 मार्क्सको केस हुन्छ 20 वटा सब्जेक्ट into 30 marks is equal to 600 marks. We are here together like for 600 marks. 600 मार्क्सको कुरा गर्दै छौं यो एउटा सब्जेक्टमा हैन राइट सो एक्जामको कुराको लागि एक्जाममा हुन्छ अर्को क्लासरुम डिस्कसन हाम्रो रेस्पेक्टेड सरहरुले हजुरहरुलाई क्लासमा डिस्कसन गराउनुहुन्छ राइट अबाउट एनी केस that either has come in board exam or it is about to come in your board exam right or individual analysis कुन बेला तपाईको केस चाहिँ individual analysis हुन्छ when your case becomes individual assignment or analysis जुन बेला टिचरले तपाईलाई असाइनमेन्ट दिनुहुन्छ होमवर्क अर्को ग्रुप एनालिसिस नर्मली मेरो कस्तो छ भन्दाखेरि मैले हाम्रो धर्मराज सरलाई सोधे थिए अब स्टुडेन्ट कति हुनुहुन्छ यहाँ त 200 जति स्टुडेन्ट भइसकेपछि त ग्रुप बनाउनु भएन नत्र भने मेरो सेसनमा यो मैले सकिसकेपछि यो केसको एउटा ग्रुप छुट्याएर ग्रुपको आधारमा तपाईले जे लागेको छ त्यो एन्सर गर्नुहुन्छ एन्ड त्यसपछि के हुन्छ ग्रुप प्रेजेन्टेसन हुन्छ हेर्नुस् सो दैट इज नट डन फिजिबल बेस्ड अन द नम्बर्स वी हैव टुडे तर ग्रुप एनालिसिस पनि हुन्छ अर्को त्यो ग्रुपको एनालिसिस गरेपछि नाउ इट इज प्रेजेन्टेड बाइ द इच एन्ड एभ्री ग्रुप र तपाईले त्यो प्रेजेन्टेसन गरिसकेपछि के हुन्छ भन्दाखेरि एउटाको एन्सर फरक छ अर्कोको एन्सर फरक छ अर्कोको एन्सर फरक छ तर एन्सर राइट हो छ भन्ने कुरा तपाईले जब बुझ्नुहुन्छ नि देन योर कन्फिडेन्स गोज समवेयर एल्स कन्फिडेन्स बढेर जान्छ हेर्नुस् एन्ड दैट इज व्हाट इज द मेन फन्डामेन्टल्स अफ द केस एनालिसिस वी आर सपोज टु टक त यहाँ हाम्रो दुईटा सेक्सन हामीले यहाँ गर्न नसक्ने कन्डिसन छ बिकज अफ व्हाट बिकज अफ द लाइक नम्बर्स अफ पार्टिसिपेन्ट ग्रुप एनालिसिस एन्ड ग्रुप प्रेजेन्टेसन हामीले सक्दैनौं त दिस आर द वे हाउ केस आर एनालाइज्ड अब हेर्नुस् सबभन्दा इम्पोर्टेन्ट पार्ट केस एनालिसिस के को आधारमा गर्छौं हाउ डु वी एनालाइज द केस एनालिसिस इज डन बेस्ड अन व्हाट डट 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 यु हैव 30 सेकेन्ड केस एनालिसिस गर्नलाई हामीले के चाहिन्छ के को आधारमा हामी केस एनालिसिस गर्छौं given information sir very good given information very good given information who is that Bikram sir Bikram very good Bikram do you work no sir I am a student now very good which semester third semester MP okay that's fine inside out information भन्दाखेरि हामी के बुझ्छौं what do you mean by inside out information What do you mean by inside out information? Anyone? Look, in class nothing is wrong. Inside out भन्दाखेरि बुझ्छौं के? So the information given in like that paragraph or question information leads to the some like connection with some theory which we are studying or something like that. Very good, beautiful. What's the name? Maunata sir. Maunata, that's very good. Means Maunata said that the information which is given in the case, that is what you said, right? The information which is given in the case, and these informations are simply used by the researcher to answer the question that is given at the end, right? Yeah. Thank you very much, Maunata. Maunata le ke भन्नु भएको छ भन्दाखेरि त्यस्तो इनसाइड आउट इन्फर्मेसन भने के हो भन्दाखेरि जुन केसमा इन्फर्मेसन दिएको हुन्छ त्यो इन्फर्मेसनलाई हामीले केसमा दिएको इन्फर्मेसनलाई इनसाइड आउट भन्छौं र त्यही इन्फर्मेसनको आधारमा हामीले आन्सर गर्छौं राइट इज दैट राइट yes sir thank you very much त्यसलाई हामी इनसाइड आउट भन्छौं दैट्स थ्यांक यू भेरी मच मन्ता यु आर पर्फेक्टली राइट सो यहाँ हामीलाई जुन इन्फर्मेसन दिएको छ त्यसकै आधारमा यदि आन्सर गर्छ भने दिस इज व्हाट इज कल्ड इनसाइड आउट अर्को भन्छ आउटसाइड इन एनीवन sir can I try it? Yes, yeah, of course. No, look, nothing is wrong inside my class. You can try, right? Whatever you have simply thought of. That is like when we study the questions, then we find out like then some theories or like some information is connected with the like current situation with the external environment. So we connect that external environment with that questions and make like conclusion on it. Okay. Thank you very much, Mananta. Thank you very much. ओके आओस् भन्दाखेरि तपाईले यो जे सिचुएसन छ त्यो सिचुएसनको कुरालाई तपाईले यससँग कुनै थ्योरी लिंक गर्न खोज्नुहुन्छ थ्योरी ल्याउनुहुन्छ भने त्यसलाई आउटसाइड इन भन्न खोज्नु भएको Yes sir. Thank you very much Manta thank you anyone outside in this is very important right for case analysis मा यो भनेको एकदम इम्पोर्टेन्ट पार्टहरु हो लुक यो कुरा केस आउटसाइड इन भन्ने कुरा मैले हार्वर्ड
र IIM को इन ट्रेनिङ बाट मैले सिकेँ हार्वर्ड प्रोफेसर सेड दैट आउटसाइड इन इज भेरी इम्पोर्टेन्ट आउटसाइड इन दिस इज भेरी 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 इम्पोर्टेन्ट नर्मली यो भन्दा अगाडि मलाई यो आउटसाइड इन भन्ने थाहा थिएन हेर्नुस् आज तपाईले थाहा हुन्छ तपाईले अब कुनै पनि केसलाई सजिलै गर्न सक्नुहुन्छ आउटसाइड इन भन्दाखेरि के हुन् हामी बुझ्छौं व्हाट डु मीन बाइ आउटसाइड इन दिस वन I came to learn from Harvard professor giving individual opinion or idea about the given fact or thank you very much this is Prakash अनि केही कुरासँग रिलेट गर्ने सर अब आफूलाई नलेज भएको हुन्छ नि अब केही कुरामा लगेर जोडेर ओके यससँग सम्बन्धित रिलेभेन्सी के हाम्रो थ्योरिटिकल प्र्याक्टिकल कुराहरु छ रिलेटेड थ्योरी अप्लाई गर्ने रिलेटेड थ्योरी अप्लाई गर्ने ओके that's fine very good connecting to our one by one yes connecting to our projection connecting to our perception or connecting to the related theory okay that's fine thank you very much कले भन्नुभयो connecting to our perception or related theory who said this Ranjit Yadav thank you very much Ranjit okay next oh Sanjit sir yes Sanjit or Ranjit Sanjit sir yes Sanjit okay thank you anyone last outside in भने के outside in means what do you understand सर हामीलाई कुनै एउटा प्याराग्राफ दिएको हुन्छ नि सर अब त प्याराग्राफमा सबै कुराहरु हुँदैन त्योसँग रिलेटेड कुराहरु बाहिरबाट ल्याएर त्यसलाई परिपूर्ति गर्ने काम चाहिँ आउटसाइड इन हो जस्तो लाग्छ तपाई नाम भन्नुस् त म जनक सर ओके थ्यांक यू भेरी मच जनक जी सर one thing we have said case analysis is multidisciplinary so we apply the understanding of different discipline in the particular case okay very good what's the name Bikram sir Bikram okay that's fine very good मेरो आन्सर आइसक्यो आउटसाइड इन भनेको मानुस मैले HRM ह्युमन रिसोर्स म्यानेजमेन्ट को यो केस गर्दै छु हैन यो केस ह्युमन रिसोर्स म्यानेजमेन्ट को गर्ने बेलामा अब मलाई यो यसको आन्सर मलाई आन्सर गर्ने बेलामा के हुन्छ भन्दाखेरि यहाँ जुन इन्फर्मेसन छ त्यो छदै छ दिस इज व्हाट इज कल्ड इनसाइड आउट यो भन्दा बाहिर मानिस यो भन्दा बाहिर यो मैले राखे यो केस भन्दा बाहिरका कुराहरु जस्तै एचआरएम छ भने मैले प्रिन्सिपल अफ म्यानेजमेन्ट तपाईको स्ट्र्याटेजिक म्यानेजमेन्ट त्यसपछि तपाईको यो बिजनेस इन्भाइरोमेन्ट इन्टरनेशनल बिजनेस राइट व्हाटसएभर इकोनोमिक्स अरु सब्जेक्टको कुराहरु अरु थ्योरीहरु मैले ल्याएर आन्सर गर्न सक्छु राइट इभन द थिंग्स व्हिच आर नॉट गिवन हियर यो केसमा इन्फर्मेसन नदिएको यहाँको इन्फर्मेसन छैन राइट तर त्यो क्वेशन को आन्सर गर्नलाई मैले बाहिरबाट यदि इन्फर्मेसन ल्याउँछु भने दिस इज व्हाट इज कल्ड आउटसाइड इन अब बाहिरबाट भन्दाखेरि मेबी यु आर थ्योरी कनेक्टिङ राइट थ्योरी इज नॉट गिवन देयर यु आर कनेक्टिङ थ्योरी राइट इवन नॉट of this subject HRM you can bring some information from strategic management strategic innovation right business environment right like economics okay international business kinds of things so you can answer a question right even bringing some information from outside right बाहिरबाट यदि outside बाट हामी इन्फर्मेसन ल्याएर आन्सर गर्छ भने दिस इज व्हाट इज कल्ड आउटसाइड इन्फर्मेसन र नर्मली हामीले अघि हाम्रो रेस्पेक्टेड दिनसरले के भन्नुभयो भन्दाखेरि हामी त के खोज्छौं आन्सर यही खोज्छौं कहाँ कुन लाइनमा छ यसरी अन्डरलाइन गर्छौं अनि एक नम्बर अर्को यो 2 नम्बर अर्को यो 3 नम्बर गर्छौं नो दैट्स एब्सोल्युटली रङ त्यो त हुँदै हैन यो भन्दा बाहिरबाट हामीले इन्फर्मेसन ल्याउँछौं भने दिस इज व्हाट इज कल्ड आउटसाइड इन दिस इज भेरी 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 इम्पोर्टेन्ट राइट व्हेनेभर वी आर सपोज्ड टु आन्सर अ केस इज दैट ओके yes is that okay yes, very good now there are 6 steps which can be used to right crack any cases that comes in your board exam you can crack any cases that comes in your board exam using 6 steps अब कुनै पनि केसको आन्सर गर्नको लागि पहिले के गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई व्हाट यु नीड टु डु फर्स्ट व्हेन यु आर सपोज्ड टु एनालाइज अ केस or crack a case we have already talked about issues or issues so we need to understand the what issue the case tells about identifying and understanding
That's perfectly all right. But what we need to do, how do we come to know what are the issues given in the particular case? First, we need to go through that paragraph. First, we need to what? Paragraph. Go through that paragraph or the question. Reading paragraphs more than 5 times. Yes, consciously. Wow. Who is that? Not possible. Who is that reading paragraph more than 5 times? Who said this? Prakash Rajbanshi. Prakash, thank you very much, Prakash ji. Yes, beautiful answer you told. That's very good. Thank you very much, Prakash ji. Reading paragraph more than 5 times. Okay, means if we can understand in twice or thrice time, no need to read more than 5 times. But anyway, that's perfectly right answer. Read and read the case thoroughly. What does it mean? Read and read the case thoroughly means you have to read it once, twice, thrice, 4, 5 or more than 5 times, as Prakash ji has said. So what do we do is पढ्ने हो नबुझेसम्म पढ्ने एकचोटी पढ्ने दुईचोटी पढ्ने तीनचोटी पढ्ने लगातार पढ्ने बार पढ्ने राइट जबसम्म तपाई बुझ्नुहुन्न यो बुझ्नु भएन भने if you do not come to understand the crux of the story you will not be able to answer any questions given the case. So now that's the reason why you must go through reading, right? Read and read case thoroughly. मज्जाले पढ्ने कबसम्म पढ्ने जबसम्म तपाईले यो स्टोरी बुझ्नुहुन्न. Until and unless you understand the crux of the story, you will not be able to identify the issue. Neither you will be able to identify the issue, nor you will be able to provide the solution of those issues given there. So you have to read and read the case thoroughly. पढ्ने एकचोटी दुईचोटी एकचोटी तपाईले मज्जाले पढ्नुपर्छ. त्यस पछाडी किन पढ्ने त सेन्ट्रल इश्यू के हो व्हाट इज द इश्यू गिवन द केस राइट until and unless you read you do not come to understand what are the central issues राइट तपाईको सेन्ट्रल इश्यूहरु के हुन् भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्न. त्यो भएर हामीले मज्जाले पढ्छौं किन हामीले वी हैव टु आइडेन्टिफाई द सेन्ट्रल इश्यू. माने इश्यू पत्ता लाग्यो तपाईले पढिसके पछाडी तपाईका इश्यूहरु थाहा हुन्छ हेर्नुस् राइट. त्यो इश्यू पत्ता लगाइसके पछाडी अब नेक्स्ट के व्हाट नेक्स्ट What next? Having identified the issues of issues given the case. Issue पत्ता लगाइसके पछाडी के गर्ने त अब? Identify the relevant हजुर त्यसलाई सॉर्ट आउट गर्नको लागि त्यसलाई सल्भ गर्नको लागि अल्टरनेटिभ निकाल्ने अल्टरनेटिभ 1 2 3 4 राइट. एन्ड अल्टरनेटिभ भने तपाईको अन्डरस्ट्यान्डिङको आधारमा तपाईको नलेजको आधारमा तपाईको विजडमको आधारमा तपाईले अल्टरनेटिभहरु डिफाइन गर्नुहुन्छ. माने 4टा अल्टरनेटिभ बनाउनु भयो. 4 अल्टरनेटिभ यु हैव मेड टु sort out the issues that has been diagnosed in the case right. So 4टा अल्टरनेटिभ बनाइसके पछाडी नेक्स्ट स्टेप के त व्हाट नेक्स्ट स्टेप Find the best alternative. Very good, beautiful. Select the best alternative. Who said this? Maunata, sir. Who said this? Maunata. What's the name? Maunata, sir. Maunata, thank you very much, Maunata. Maunata, thank you very much. Yes. This is what is called select the best alternatives. भन्दाखेरि त्यो मध्येबाट बेस्ट तपाईले छान्नु पर्छ. बेस्ट अल्टरनेटिभ दैट यु हैव टु फाइन्ड आउट. त्यो बेस्ट अल्टरनेटिभ अब जुन छान्छम त्यो के को आधारमा छान्छम यतिकै र्यान्डमली छान्छम कि देयर आर सम सर्टेन ग्राउन्ड्स. बेस्ट of course ground हुन्छ हेर्नुस्. Provide the theoretical foundation for the issues. अब जुन इश्यू हामीले जुन बेस्ट अल्टरनेटिभ ठान्यौं त्यसलाई के हुन्छ that must be supported by the theory, principle, guideline, data, facts, figure, factual information, theory, principle कुराहरु तपाईले के हुन्छ मोडलहरुबाट त्यो के हुन्छ सपोर्टेड हुनुपर्छ. सो कुनै पनि आन्सर हामी जुन छान्छौं त्यो एतिकै र्यान्डमली तपाईको त्यो रामदेव बाबाको योगा गरेर त्यो आउने यसको आन्सर आउँदैन हेर्नुस्. त्यसको लागि के हुनुपर्छ that must be selected by theory, guideline, principle, data, facts, figure, factual information, model. त्यसबाट तपाईले सपोर्ट गर्नुभयो भने तपाईको आन्सर 110% राइट हुन्छ. That is what we are supposed to do, right? In any case analysis, we are simply going through and then develop a realistic implementation plan. र त्यो तपाईले भन्ने हो हेर्नुस् त्यो भएर त्यो हाइपोथेटिकल कुरा गर्नु हुँदैन. जस्तै मानिस फर एक्जाम्पल समीर मौनता Yes sir. मौनता तपाईलाई
तपाईलाई 1 डे को सीएम बनाइदियो राइट यु आर मेड द सीएम अफ 1 डे राइट अफ प्रोभिन्स नम्बर 3 व्हाट काइन्ड्स अफ चेन्जेस दैट यु वुड लाइक टु मेक इन 1 डे तपाईले एक दिनको सीएम बनाइदियो भने तपाईले के गर्न खोज्नुहुन्छ के कस्तो किसिमको चेन्जहरु ल्याउन खोज्नुहुन्छ व्हाट काइन्ड्स अफ चेन्जेस दैट यु वुड लाइक टु मेक इन अ सिंगल डे राइट you have made a CM. There is one movie in India like Nayak. Yes, Nayak. एक दिनको CM उले त धडाधड डिसिजन गर्छ हेर्नुस् तपाईले एक दिनमा के चेन्ज गर्नुहुन्छ what kinds of changes that you would like to make जनता जान्न चाहन्छ हेर्नुस् भन्नुस् what kinds of changes that you would like to make Number 3 हो नि कहाँको so provision ए तपाई कुन तपाई कताको हुनुहुन्छ भन्नुस् त म काठमाडौँ हो सो 2 होइन सर काठमाडौँ because I am very much weak in a general geographical सर हामी दुई यो काठमाडौँ 2 मा हो तपाई एमपी पढ्ने मान्छे काठमाडौँ 3 मा हो 3 मा हो 3 मा हो के कस्तो के चेन्ज गर्नुहुन्छ what kinds of changes so basically what I face while going to college is like college or office is like traffic. So basically the infrastructure relating to road, maybe I can make a decision on that part, or there is a very much issue going on with like corruptions in a road constructions or something like that, because this when we heard about like Papu construction, they are only getting the contracts or something like that, the investigation on that matters or something. That's true. Okay, see. What you said is like as I go to college every single day, there are lots of traffic like that happens because of like road. So can you just expand the road in a 1 day? In 1 day, that is not feasible. Not feasible. Yes. So what you do is you have to tell like some those kinds of things which are feasible, not like realistic things we have to implement, because that is what you have to propose. Okay, wait. So for example, is like basically the traffic is higher because there is a maximum private vehicles and less public vehicles. So we can go with like maximum public vehicle with the well facilitated than like reducing or increasing taxes in the private vehicles or something like that. Good. Thank you very much, Manta, for your opinion. Actually, like let's talk another thing you could have just told like I shall just simply construct metro in Kathmandu in 1 day. Is that feasible? एक दिनमा म काठमाडौँ भित्र तपाईको मेट्रो ट्रेन चलाइदिन्छु. Right, if you could tell this is so hypothetical. So we do not need to be hypothetical. Tell that like those things which is very doable right at your level, because that is what you are proposing there. You are not supposed to make a construction and all, right? So these are the things which is very very crucial whenever we are supposed to analyze a particular case, irrespective of any subject that we talk of. Yeah, sama thik cha? So these are the 6 steps. Now, here, yes, this is very important. We are coming to the most precious zone here, right? We are coming now here to the most important area. Now we have to summarize. Let's talk. Sometimes what happens is case ranges from 1 page to 50 pages long. 50 page sammako case huncha heर्नुस्, and we just have gone through like 34 pages long case that I myself have done right while attending the seminar there right at Harvard Business School and IIM. अब यो के भन्छ भन्दाखेरि केसलाई हामीले समराइज गर्नुपर्ने हुन्छ. We have to summarize this case, right? So summarize गर्नको लागि के हुन्छ भन्दाखेरि what is important, right? First step goes like summarize the facts. Summarize the facts भनेको तपाईले यो केस पढिसके पछाडी यसमा इम्पोर्टेन्ट लागेका कुराहरुलाई तपाईले के हुन्छ अन्डरलाइन गर्ने. पहिले त पढ्ने, एक चोटी, दुई चोटी, तीन चोटी लगातार बार पढ्ने. कबसम्म पढ्ने? प्रकाश जी नबुझेसम्म पढ्ने, राइट? बुझ्नु भएन भने त त्यो त मिनिङै भएन. नबुझेसम्म पढ्ने. पहिले पढिसके पछाडी यसबाट इम्पोर्टेन्ट पोइन्ट्सहरु जुन छ त्यसलाई अन्डरलाइन गर्ने. लाइक दिस इम्पोर्टेन्ट पोइन्ट्सहरु, नट सेन्टेन्स, राइट? इम्पोर्टेन्ट पोइन्ट्स व्हिच आर कनेक्टेड. इम्पोर्टेन्ट मेरो लागि कुन र अनइम्पोर्टेन्ट कुन? हाउ डु यु कम टु नो व्हिच आर इम्पोर्टेन्ट एन्ड व्हिच आर नट इम्पोर्टेन्ट? कुन चाहिँ तपाईको लागि इम्पोर्टेन्ट र कुन चाहिँ अनइम्पोर्टेन्ट भन्ने कुरा क्वेशन पढेर अनि त्यसपछि फेरि एकचोटी पढ्ने. Very good. Who said this? मोहम्मद निसार आलम. कुन आलम रे? निसार आलम. निसार? हजुर. Nisar Alam. Thank you very much, Nisar.
निसारले के भन्नु भएको छ भन्दाखेरि तपाईले यो पढिसके पछाडी पहिले क्वेशन हेर्छौं क्वेशनलाई जुन पोइन्टले कनेक्ट गर्छ दैट इज इम्पोर्टेन्ट बिकज अल्टिमेटली एट द एन्ड अफ द डे वी आर ट्राइङ टु फाइन्ड आउट द आन्सर अफ अ क्वेशन हो कि हैन क्वेशनको आन्सर गर्न खोजेको नि हामीले हो कि हैन यस और नो इज दिस यस और नो we are ultimately trying to get the answer of all these questions so question को answer ले जुन कनेक्ट गर्छ त्यसलाई हामी त्यो भनेको मेरो लागि इम्पोर्टेन्ट हो त्यसलाई हामीले जट डाउन गर्ने बरु रफ मा कि त्यहाँ अन्डरलाइन गर्ने पेन्सिल ले र जट डाउन गर्ने तपाईको रफ पेपर मा एउटा रफ लेखेर ठीक छ एक्जाम को कुरा गर्दै छु म एलिमिनेट अनइम्पोर्टेन्ट कुन हो व्हिच वन इज अनइम्पोर्टेन्ट जुन चाहिँ क्वेशनलाई कनेक्ट गर्दैन जुन चाहिँ क्वेशनलाई कनेक्ट गर्दैन दैट इज अनइम्पोर्टेन्ट र अनइम्पोर्टेन्ट छ भने मेरो लागि रेलेभेन्ट पनि भएन राइट सो एलिमिनेट रिडन्डेन्स भनेको छ एउटै कुरालाई पहिलो प्याराग्राफ दोस्रो प्याराग्राफ तेस्रो प्याराग्राफमा एउटै कुरालाई डिफरेन्ट ठाउँमा लेखेको छ भने त्यसलाई भन्छ रिडन्डेन्ट राइट रिडन्डेन्टलाई हामी के गर्छौं भन्दाखेरि बरु कम्बाइन गरेर एउटै पोइन्ट बनाउँछौं सो कम्बाइन रिलेटेड फ्याक्ट्स राइट कम्बाइन रिलेटेड फ्याक्ट्स एन्ड मेक one point, right? If it is repeated at different paragraph, first, second, third, fourth, if it has been repeated at different places, better combine and make one unit, right? That is what you have to do. And mark most important, सबभन्दा important कुन त जुन चाहिँ तपाईको यो क्वेशन को आन्सर गर्छ that is supposed to be the most important component, right? Or a source of information for solving a case. So this is how you summarize first. यसरी हामीले summarize गर्नुपर्ने हुन्छ ठीक छ यहाँसम्म is this okay? Yes sir, okay. Yes, sir. Now अब conclusion हामी गर्छौं conclusion भनेको यसको आन्सर खोज्छौं हेर्नुस् what is the answer ultimately what we are trying to do is we are trying to answer the question given in the case right at the end of the day as a student we are supposed to answer a question so that we can secure best possible mark right or wrong yes or no yes of course yes so how we are going to answer a question right that is the these are the one of the best tips that you can have तपाईले यो चाहिँ तपाईको लागि एकदम बेस्ट टिप्स हुन सक्छ यहाँ राइट जसको आधारमा तपाईले कुनै पनि क्वेशनको आन्सर पर्फेक्टली गर्न सक्नुहुन्छ जस्तै steps and tips are given there take a position what do you mean by take a position भन्दाखेरि के start right answer to hold one side yes to hold तपाईले यो पढ्नु भयो यसले के भन्छ द फर्स्ट स्टेप इज टु डिसाइड व्हाट द बेस्ट सपोर्टेड आन्सर इज टु की द क्वेशन अब यो सबै एकचोटी दुईचोटी तीनचोटी चारचोटी पढ्नु भयो यो पढिसके पछाडी तपाईको यो क्वेशनको आन्सर गर्नुपर्ने राइट यो यसको आन्सर गर्नको लागि तपाई यसको आन्सर फलानो हुन्छ भने तपाईले लाग्छ कि लाग्दैन कुनै पनि कर्नर अफ माइन्ड एन्ड हार्ट यसको आन्सर यो हुन्छ भने तपाईले लाग्छ सर पढिसके पछाडी कतिजनालाई लाग्छ हात उठाउनु त रेज योर ह्यान्ड हाउ मेनी अफ यु राइट फिल दैट यसको आन्सर यो हुन सक्छ भने कतिजनालाई लाग्छ रेज योर ह्यान्ड कुनै कन्डिसन जस्तो लाग्छ कि आन्सर नै छैन क्वेशनमा ओके भने ठीक छ त्यो पनि हात उठाउनुस् तपाईको लाग्ने म यो पढिसके पछाडी यसको आन्सर यो हुन सक्छ भन्ने लाग्न सक्ने मान्छेहरु हात उठाउनुस् okay is there anyone who feels that यसको आन्सर चाहिँ मलाई केही आन्सरै आउँदैन केही पनि कनेक्ट कतैबाट पनि कनेक्ट नगर्न सक्ने कोही छ पढ्यो ल यो त सबै माथिबाट गइदियो भने कोही छ यस सर यस ओके त्यो बोल्नु होला है यहाँ अब धेरै मान्छे हुनुहुन्छ हात उठाएको थाहा हुँदैन बरु उसमा तपाईले मेसेजमा लेख्नु भयो भने मलाई धर्मराज सरले त्यो भनिदिनु हुन्छ को हुनुहुन्छ त्यस्तो ल हुन्छ सर ओके सो यहाँ हेर्नुस् तपाईलाई पढिसके पछाडी केही न केही यसको आन्सर यो हुन्छ भने 100% लाग्छ हेर्नुस् look you everyone who is sitting in this class right are the most brilliant people on this earth तपाईलाई थाहा छ तपाईको माइन्डको क्यापेसिटी कति छ do you have some idea right what is the mind power your mind power might be 1400 cc 1400 cc only not 5000 cc who is that 1400 wala 1400 ko भन्नु भयो that's perfectly all right 1400 Vikram sir
Vikram, okay, thank you very much. And don't you think, like, don't you ever realize that it's not 1400 only, it's like 5000? Sir. Okay, that's fine. That's perfectly alive. Look, रिसर्चले के प्रुभ गरेको छ भन्दाखेरि अब त्यो भन्दा अगाडि हाम्रो विकिपेडियामा कति कुरा अटाउँछ? How much can be accommodated in Wikipedia? विकिपेडियामा वा गुगलको तपाईको क्रोम उसमा हाम्रो इन्फर्मेसन कति हुन्छ भन्नुस् त? विकिपेडियामा कति कुरा अटाउन सक्छ? जति पनि हुन्छ सर। अहिले जति पनि हुनुहोस्, अहिले जति संसारमा हरेक फिल्डमा म्यानेजमेन्ट, एन्थ्रोपोलोजी, सोसियोलोजी, साइकोलोजी, हेमाटोलोजी, डर्माटोलोजी एक्सेट्रा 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 जम्मै फिल्डमा जे जति कुराहरू डेभलप भएको छ त्यो सबै अटाएको छ र त्यसको 5 दोबर अझ बढी कुरा अटाउँछ। हेर्नुस् यो विकिपेडियामा तपाईको माइन्डमा कति अटाउँछ थाहा छ? How much things can be accommodated in your mind, your brain? Do you have some idea? 5,000 words. 5,000 word. 5,000 word? Words, sir. अरे बाप रे, कसले भन्नुभयो यो 5,000? I believe that's unlimited. Not unlimited, but sir, beyond our imagination. Beyond our. अहिले विकिपीडियामा जति क्यापेसिटी छ नि त्यसको 5 दोबर बढी क्यापेसिटी छ हाम्रो माइन्डको. It has already been proven. Research has proven that a human mind can accommodate 5 times higher information that Wikipedia does. त्यति हाम्रो क्यापेसिटी छ. एक नम्बर. दोस्रो नम्बर रिसर्चले के प्रुभ गरेको छ भन्दाखेरि what a human mind can think he or she can do. तपाईको माइन्डले जे भिजुअलाइज गर्न सक्छ त्यो तपाईले गर्न सक्नुहुन्छ। हेर्नुस् त्यो रिसर्चले प्रुभ गरेको, यतिकै मैले हावामा बोलेको हैन। Research has proven that what a human mind can think he or she can do. तर त्यसको लागि म ठुलो मान्छे बन्ने, सक्सेसफुल बन्ने तर रोज तपाईको दिनको 4 थाल खाने अनि 16 घण्टा सुत्दिने, त्यसले ठुलो मान्छे बनिन्छ? बनिदैन। हेर्नुस् त्यसको लागि के हुन्छ? कमिटमेन्ट, डेडिकेसन, डिभोसन, लाइफमा डिसिप्लिन हुनुपर्छ। हेर्नुस् इफ यु हैव ऑल दिस things and you have a set goal, right, definitely later or sooner you can reach to your destination, right? So here for me you are the brilliant people on this earth, right? And तपाईले के हुन्छ यो पढेर मज्जाले बुझ्न सक्नुहुन्छ। हेर्नुस् त्यो त्यति अप्ठ्यारो छैन। सो तपाईले एक राउन्ड त्यो केस पढिसके पछाडी once having read all these things यसको एन्सर फलानो हुन्छ जस्तो तपाईले लाग्छ। हेर्नुस् तपाईले जे लागेको छ जस्तो लागेको छ, राइट, त्यो कुरा लेख्नुस् त्यहाँ। Don't be afraid to make a stand even if you feel that you do not have enough data, right? तपाईले जे लागेको छ, जति लागेको छ, जसको एन्सर यही हुन्छ लागेको छ त्यो कुरा लेख्नुस्। प्याराग्राफ सार्ने हैन कि लेख्ने, त्यहाँ पढिसके पछाडी त केही न केही बुझिन्छ नि। त्यो जे बुझेको छ, जति बुझेको छ त्यो यसको एन्सर यो हुन्छ भने लेख्नुस्। Why? Any position is better than no position भन्छ। Any position is better than no position. No position. Something is better than nothing. Half a loaf is better than no breads. नहुनु भन्दा कानो मामा निको। यस हो, त्यो भएर तपाईले छोडेर आउनु हुँदैन। त्यहाँ तपाईको माइन्डले केही न केही कनेक्ट गर्छ। हेर्नुस् जे कनेक्ट गरेको छ त्यो लेख्नुस् तपाईले, राइट? त्यो लेख्नु भयो भने तपाईको लेखेको कुराहरु अब लेख्नुहुन्छ, यतिकै अन्दाजिफिकेसन त लेख्नुहुन्न। त्यो कुरा तपाईले के हुन्छ? डेटा, फ्याक्ट्स, फिगर, फ्याक्चुअल इन्फर्मेसन, थ्योरी, प्रिन्सिपल, गाइडलाइन, मोडल, यसको आधारमा तपाईले लेख्नु भयो भने तपाईको आन्सर 110% राइट हुन्छ। हेर्नुस् र त्यो केसमा 22 नम्बर हाम्रो 110% लेखेर आउँछ। 22 नम्बर मिनिमम। किन भन्दाखेरि हामीले मैले अघि नै तपाईलाई सोधे व्हाट इज योर फेभरेट फुड, यहाँ 7-8 जनाले फेभरेट फुड भन्नु भएको छ। सबैको तपाईको आन्सर फरक छ। हेर्नुस् राइट, तो क्यान यू टेल मन्ता इज राइट, विक्रम इज रङ, दिव्या इज राइट, सञ्जित इज रङ, राइट? त्यस्तो हुन्छ? नो सर, नो, all answers are right, isn't it? Oh, the only thing that you need to do is you have to defend your finding. तपाईले आफ्नो फाइन्डिङलाई डिफेन्ड गर्न सक्नुपर्छ। रेस्ट अफ थिंग्स आर 100% राइट। ओके, सो तपाईले जे दिमागले तपाईको भ्याएको छ त्यसको आधारमा आन्सर यो हो भने लेख्नुस्, लेखेर आउनुपर्छ। छोडेर आउनु भयो भने मार्क्स कहाँ दिने? भित्तोमा मार्क्स दिन्छ टिचरले? दिदैन। हेर्नुस् र टिचरलाई के थाहा छ भन्दाखेरि यो आन्सर मेड एफर्ट, राइट? तपाईको आन्सर फरक हुन सक्छ, खाली लजिक तपाईले दिनु पर्यो। हार्वर्ड प्रोफेसर
told us that उले 999 टाइममा तपाई टाइम्स एउटै केस पढाउँदै थियो अनि 1000 टाइममा तपाईको आन्सर चाहिँ त्यो क्राउडबाट फरक आन्सर आयो हेर्नुस् एन्ड दैट आन्सर वाज उले अहिलेसम्म 15-20 वर्षको लाइफमा उले त्यो आन्सर कहिले पनि एक्सपेक्ट गरेको थिएन and the audience participant answered that question in and explained the logic that was well connected. So answer तपाईं के हुन्छ एकदम फरक आन्सर आउन सक्छ and if it is connected your answer is right. So that's the beauty in case analysis. जुन कुरा तपाईको जापानमा ठीक छ यहाँ बेठिक हुन्छ हेर्नुस् यहाँ ठीक छ जापानमा बेठिक हुन्छ right. So things differs as per like situation as well. Now so here what it says that take first step is to decide what the best supported answer is. तपाईको आन्सर के हुन्छ त्यो फलानो आन्सर हो because of this भन्नु भयो भने तपाईको आन्सर 22 भन्दा कम कसैको आउँदैन यो क्लासमा जति जना बस्नु भएको छ त्यति जनाको. Don't be afraid to take a stand even if you fail. You don't have enough data because any position is better than no position. Something is better than nothing. Half a loaf is better than no bread. नहुनु भन्दा काने मामा निको. राइट अब जुन तपाईले आन्सर यहाँ गर्नु भएको छ त्यो यतिकै हावादारीमा तपाईले आन्सर गरेको हैन यहाँ के भन्छ आइडेन्टिफाई की फ्यू सपोर्टिङ फ्याक्ट्स आन्सर जुन गर्नुहुन्छ नि की सपोर्टिङ फ्याक्ट्स कहाँबाट आउँछ पहिले जुन तपाईले यहाँबाट अन्डरलाइन जुन गर्नु भएको छ राइट त्यो सपोर्टिङ फ्याक्ट्सको आधारमा तपाईले आन्सर गरेको हो यतिकै हावादारीमा गरेको हैन. आर यु गेटिङ व्हाट आई एम ट्राइङ टु मेक यु अन्डरस्ट्यान्ड? यस हेलो यस हो त यो कुरा जुन तपाईले यहाँ जुन अन्डरलाइन गर्नु भएको छ त्यसको आधारमा तपाईले आन्सर यो गर्नुहुन्छ. एउटा अन्डरलाइन इनसाइड आउट अर्को के हुन्छ यसमा केही छैन भने तपाई बाहिरबाट ल्याउनु हुन्छ हेर्नुस्. नाउ यु ब्रिङ सम इन्फर्मेसन फ्रम आउटसाइड इभन फ्रम लाइक डिफरेन्ट एज यु आर डुइङ योर केस of human resource management you can bring some information from like strategic management, environment, like foreign trade and business, like operation management, etc etc kinds of things. Number 1. Second, तपाईले आफ्नो अर्गनाइजेसनमा काम गर्दाखेरिको एक्सपिरियन्स का कुराहरु पनि you can just bring it back and answer the question. So यो भनेको केही सपोर्टिङ फ्याक्ट्स तपाईले लेख्नु पर्छ जुन बेला तपाई आन्सर गर्न खोज्नु भएको छ you can simply support your answer based on some information either given inside or from outside. त्यो काम गर्नु भयो भने तपाईको 22 भन्दा आधा नम्बर पनि कम आउँदैन ल. So here pull out the most important supports from summaries and pros and cons भनेको छ. पहिले समराइज गर्ने बेलामा जुन इम्पोर्टेन्ट पोइन्ट्स यहाँ लाउनु भएको छ हो त्यसको आधारमा तपाईले आन्सर गर्नुस्. यो गरिसकेपछि तपाईको आन्सर अलवेज कनेक्टेड हुन्छ. So this is what is called So here the best arguments are clear statement that are supported by 2-3 database observation. अब यो के गर्नुहुन्छ 2-3 टा database observation यहाँ छ त्यसको आधारमा आन्सर यो हो भने तपाईले लेख्नु भयो भने तपाईको आन्सर 110% कनेक्टेड हुन्छ. यहाँ कसैलाई केही क्वेशन छ? Do you have any question? And that is the most important part which you have to take into consideration whenever we are analyzing a particular case, right, either in classroom or in examination hall. Do you have any question? Ajur. Sir, I have one question. Please So ask. this is regarding how to write, okay? Because when we study the paragraph, we will find some conclusions and we will find like this finding is related to some theories which we study in a class. But when we write, how we connect? Like first we write the theory and connect with the paragraph, or first we like write about the paragraph and then connect with the theory and give the conclusions. Okay, that's different. Thank you very much. This is the only question. This is the only question. From my side, maybe all friends have one by one. Let me just answer one by one, right? So, you can I have ask. one question. Okay. Well, let me first answer her question, right? And you can ask as many questions as you have. I love answering all the questions, and I guarantee your satisfaction. Please. Sure, sir. So what she said is like either first I write the answer and use the theory, or I first write theory and then I explain the answer. That is what you asked. No, sir. I'm saying is like sometimes we need to connect the paragraph. Yeah.
Yeah, so there is some points which connected with a theory. We understand this is connected with this answer. So when we start writing, should we start directly with the theory and connect the paragraph that No, given questions, or like we first write something from para and then we go with the theoretical point of view, we consider it is connected with it? Thank you very much. Thank you. Look, there is no connection with like paragraph or like their theory, whether you are writing your paragraph first or connecting with theory, or writing theory and connecting with paragraph. What we are doing is we are focusing on question. We are focusing on question and we are trying to answer that question. So that question can be answered based on the information given in paragraph linking with theory, right? So here we are answering question, right? And for answering question, we can extract information from paragraph, and if theories are given there, that's fine. If not given there, we can connect the theory. But at the end of the day, we are supposed to answer a question, and that can be answered linking with the information given in paragraph and theory both. It's not that you are first writing theory and linking paragraph, or on the other hand you are writing some information from paragraph and linking some theory. No, it's your main focus is to answer the question, and that can be done either from extracting from information from paragraph, linking theory, right? Or that can be done simultaneously. That's your way how you feel better to write your answer. Monanta, who said this? Okay, sir. Okay, So thanks. more Next. questions. This Next. is not questions. This is like clarification. So Okay, can we fine. write some kinds of new, like we can connect like answer with present situations, or like some kinds of news we are listening through newspaper Yes, or something on it? of course you can. Of course you can. Okay. Means you can bring some information from the current news. Let's talk there, like yesterday or the day before yesterday there was a strike of MCC, right? That there is nowhere written in a book. Is that Yeah, sir. right? China, what you can do is now you can link that in your answer about all these, like a revolution which went the day before study, right? There that is nowhere like in your course content. Is there? Can you get in our book? No, but that is the damn reality. So you can just connect these things, you can incorporate all these kinds of things in your like answer, and that's supposed to be, that will enrich the standard of the answer that you have simply used in your answer, right? That is what you can do. Means you can bring some information from anywhere, like from the road, from the revolution, or from the news media, or from your like organization whereby you're working on, right? So it can be connected in the best possible way from anywhere you feel it is to be connected. Okay, sir. Thank you. you. Next. Sir. Okay. My question is, what should be our structure, answer structure, and how many paragraph we should write? No, thank you very much. Who is this? This is Divya, sir. Divya, okay. Look, you asked that how many paragraph that we need to write, right? Yes, sir, for 10 marks. For 10, this is for 30 marks or 10 marks? It's 10 marks of our all, and the question is about 30 marks, but there is maybe okay. 3 questions given. 3 questions, so you you are dividing it into 10, 10, 10, right? Sir. Yes, sir, you're right. 3 into 10 is 30, right? So look, Yes, there is sir. no hard and fast thing that we have to measure like this much, this approximately, sir, I'm talking about approximately. Look, instead of length, right, we write about the breadth, right, about the core content, whether it is connected or not. You can write depending on like 2 pages long, but it doesn't mean it doesn't sound good. So what you do need to do is at least like at least one paragraph or 1 page you have to write, but write with some logic, right? Logical answering should be there, like in your answers that you have given. It doesn't matter about like length of your question answering, but at least like 1 page you can connect minimum, right? As there are here, you can write 3-4 pages for one like question given there, but your time doesn't allow you. So the best beautiful way you have to present, right? And how you're presenting is up to you to decide.
but at least minimum 1 page that you have to write for 10 marks as you are measuring concern. So there is no particular structure like introduction. No. Why introduction? In question, we do not write introduction, statement of problem, objective, like research questions, hypothesis. That is for of proposal and report writing. Thesis writing that is of. So thesis writing को लागि हाम्रो हुन्छ. यो answer गर्ने त्यसरी structure भने के पनि हुँदैन. No structure at all. But justification. What is asked, that is what you have to explain in a most logical way possible. So when introduction, statement of problem, objectives, hypothesis, importance, यो भनेको जुरहरुको proposal writing र thesis writing का स्ट्रक्चरहरु हुन्. यो आन्सर लेख्ने स्ट्रक्चर त्यस्तो हुँदैन. तपाईले आर्गुमेन्ट लेख्नुस्, आर्गुमेन्टबाट उलाई जस्टिफिकेसन गर्दै लानुपर्छ. Next. Sir, about the argument, we have learned here that any position is better than no position. Of course. What is the relevance of counter argument and supporting the fact and figure with going counter argument, sir? Oh, that's beautiful. That's beautiful. Look, that is the only question. That is the only question. Is only question. Okay, thank you very much. Look. Once we do research, right? Counter or like contradictory finding also does have a significant impact. Contradictory finding means अहिले सम्म तपाईको जुन रिजल्ट आएको छ त्यसभन्दा फरक आयो भन्दाखेरि किन आयो तपाईले त्यो रेशनल तपाईले भन्न सक्नुपर्छ. अब हामी त के हुन्छ सबै सपोर्ट वाला कुरा गर्छौं. अब contradictory finding आयो भने this may also happen भन्ने कुरा जुन लेख्नु हुन्छ त्यो लजिकली लेख्नु पर्यो, साइड गर्नु पर्यो. कसले सोध्नु भयो? विक्रम सर. विक्रम पुरा नाम भन्नुस्. विक्रम सिंह धामी सर. धामी. अब सिंह धामी छ भन्दाखेरि तपाईले के हुन्छ यहाँ धामी 2021 यसरी के हुन्छ कन्ट्राडिक्टरी फाइन्डिङमा फलानुको यसरी कन्ट्राडिक्टरी छ भने त्यतिसम्म साइटेसन गर्न सक्नु पर्छ. कन्ट्राडिक्टरी लेख्ने हो भने साइटेसन गर्नु पर्यो. राइट? दैट इज व्हाट यु हैव टु डु. ओके सर. नेक्स्ट. यहाँसम्म तपाईले बुझ्नु आछ? Hello. Sir. Yes, sir. Yes, sir. Sir. भन्नुस्. जस्तो मैले भने नि अहिले like I am giving this example. Okay, there is right now like revolt against the MCC is going on. The people are against it, but there are some people which are supporting it because they are saying that if there is a development happen, it is okay for us. Yeah. Yes. So can we take these points as well in like examples, like people supporting or something like this, like views and everything while giving the answer on the case? Yes, of course. Look, यो के हुन्छ भन्दाखेरि सपोर्ट गर्यो भने किन सपोर्ट गर्यो भन्दाखेरि यसले डेभलपमेन्ट गर्छ, इन्फ्रास्ट्रक्चर बन्छ, हामीले के हुन्छ त्यो लजिक दिनु पर्यो. यहाँ यस्तो छ, राइट? द्याट्स फाइन फ्रम योर भ्यूज पॉइंट, राइट? यु आर इन पोजिटिभ साइड. अर्को के हुन्छ भन्दाखेरि यो चाहिँ खतम छ, यहाँ पछाडी तपाईको अमेरिकन सेनाहरु आउँछ, सेनाहरुले तपाईको हाम्रो अफगानिस्तान जस्तो बनाइदिन्छ, त्यसपछि तपाईको कुटपिट गर्छ, राइट? उनीहरुले जेको मन लाग्छ त्यो गर्छ. त्यो यो हुँदैन भन्ने कारण तपाईले यो लजिक दिनुहुन्छ हो किन? लजिक त छ नि त्यहाँ. Yes, so तपाईको आन्सर तपाईको राइट हो भने because of this इन्फ्रास्ट्रक्चर छ, हामीसँग पैसा छैन, हामीले के हुन्छ डेभलपमेन्टमा जानु पर्यो, यो छैन भन्दाखेरि यो फलानु उनीहरुको तपाईको एग्रीमेन्टमा यस्ता रुल्सहरु बनाएको छ, उनीहरुको नियम हाम्रो लको भन्दा माथि हुन्छ, बाजिएमा के हुन्छ उनीहरु माथि हुन्छन्, उनीहरुले विभिन्न किसिमका तपाईको आफ्नो मोनोपोली गर्छन् भन्ने कुरा छ नि त. So now you just answer question based on what? Based on all these facts, figure and factual information. What I am trying to tell from beginning that answer may vary from one to another, but provided that your answer must be justifiable, must be backed by data, facts, figure, factual information, theory, principle, guideline, model. If you are supporting your answer based on this, your answer is always right, no matter your answer. Can we give the like answer in 2 point of view, like a positive analysis as well as negative analysis, because in the same issue we have like a perspective. So and we can give a conclusion on basis of that one in final one. Oh, that's very perfectly all right. The most important thing is, right, if it is asked by your if the same thing is asked by your question, you can do that. If not, that is totally irrelevant to write both the things, because you are making contradictory of your own statement.
Because someone negative approach maybe the positive approach of other, right? Wait, gentlemen, wait. Let me just finish here. Then you can ask, right? तपाईले जबसम्म यो क्वेशनले त्यस्तो किसिमको कुरा सोध्दैन तबसम्म हामीले के हुन्छ एउटा कुनै पोइन्टमा जाने आफ्नै कुरालाई कन्ट्राडिक्टरी गर्नु भएन नि त. Okay, sir. Okay, now you Okay, next gentleman. thank you. Welcome. Next. Yes, this gentleman was asking some question. Hello. No, sir, I'm not asking a question. I am only saying that your negative approach may be the positive approach of others. So you can write the both opinion in the same case. It provided if it can be given by two different people, because everyone we do not see the same things in the same way. Do we all think alike? हामी सबैजना एउटै सोच्छौं? No sir. हो, तपाईले पर्सेप्सन तपाईले के लाग्छ भन्नु भएको छ भन्दाखेरि जे लाग्छ त्यो एउटा तपाई डाइरेक्सनमा जानु पर्यो. दुईटैतिर कुरा गर्दाखेरि त तो that will not be much किन भन्दाखेरि दुईटै कुरा गर्नु भयो भन्दाखेरि पोजिटिभ पनि नेगेटिभ पनि कुरा गर्दाखेरि आफ्नै कुरालाई त कन्ट्राडिक्टरी गर्नु भयो नि तपाईले. त्यो भएर एउटा कुनै पोजिसनमा तपाई जानु पर्यो, राइट? र त्यो भएर हामीले दिनलाई त प्रवचन दिनलाई त जे पनि भन्न सक्छौं, जति पनि भन्न सक्छौं, तर त्यो रियलमा त्यो कुरा बालुवामा पानी खन्याउनु भएन, राइट? Just it's totally futile to contradict your own like argument आफ्नै argument contradictory गर्नु भएन भन्न खोजेको. एउटा कुनै एस्पेक्टमा जानुस्. Until and unless तपाईले के हुन्छ त्यसका प्लस र कन्सहरु सोधेको छ क्वेशनमा त्यो दुईटै सोध्यो भने that's perfectly all right. If not, right, I think we should not just contradict our own like argument. Yes, gentlemen. Hello. Sir. Yes, please. Sir, excuse me. Yes, please. Sir. Sir, sometimes we find that the questions are slightly different. Slightly? Yes. But our answers become as much as same. And how can we write at that condition the answer is? No, I didn't get well what question you have asked, gentlemen. Sir, sometimes we find that the questions are same, slightly different, only slightly different. But our answer, we just believe that these all questions have the same answer. At that condition, how can we write the answer of that question? That's perfectly aligned. Who asked this? Sanjit, sir. Sanjit, okay. Sanjitले के भन्नु भएको छ भन्दाखेरि कहिलेकाहीँ सबै क्वेशन चाहिँ एउटै जस्तो लाग्छ, त्यही भन्न खोज्नु भयो? Yes, sir. Oh, सबै क्वेशन त्यस्तो हुन सक्छ. That's very fun. Perfectly aligned. जस्तै सबै क्वेशन एउटै जस्तो लाग्छ, अब एन्सर के गर्ने? सबैको एन्सर एउटै जस्तो तपाईलाई फिल हुन्छ, त्यो भन्न खोज्नु भयो? Yes, sir. Yes. Slightly different, but slightly different. Morally same. I got your point, gentlemen. So त्यस्तो केसमा तपाईले पहिले के हुन्छ, पहिले आफै क्लियर हुनु पर्यो, राइट? यो क्वेशन पहिलो क्वेशन र दोस्रो क्वेशनमा फरक के छ त? के फरक सोधेको छ? अब तपाई तीनटै एउटै सोध्नु भयो भने तीनटैमा एउटै आन्सर गर्नुहुन्छ. भन्नुको मतलब तपाईको त्यो लाइन अफ डिमार्केसन जुन छ, यो क्वेशन भनेको यो हो, यो क्वेशन भनेको यो हो, यो क्वेशन भनेको यो हो भन्ने कुरा पहिले तपाई डिटरमिन हुनु पर्यो. नत्र भने त तपाई तीनटै एउटै सोध्नु मन छ भयो भने एउटै आन्सर गर्नुहुन्छ. दैट इज रङ. यो रङ हुन्छ. हेर्नुस्, तपाई त क्वेशन पहिले डिफरेन्शिएट गर्न जान्नुपर्छ. दिस इज इम्पोर्टेन्ट एन्ड इट क्यान बी डन वन्स. त्यस्तो भएको छ भने तपाईले अझ 4 चोटीले पुगेन, 5 चोटी 6 चोटी पढ्नु पर्यो. त्यो त्यहाँ हामी कहीं गएर त्यो अड्क्यौं र त्यस्तो बेलामा हामी पहिले क्रिस्टल मेरो यो क्वेशनको आन्सर के हुन्छ त्यो म फलानो हुन्छ र के किन फलानो कारणले गर्दाखेरि फलानो लेख्छु त्यो तपाईले के हुन्छ त्यतिसम्म तपाई पुग्न सक्नुपर्छ. हेर्नुस्, नत्र भने त तपाईको आन्सर सबैको एउटै लेख्नु भने त डुबिहाल्यो नि जहाज. त्यो चाहिँ सञ्जित that becomes confusion once you have not understood the crux of the story well. The crux of the story तपाईले राम्रोसँग नबुझे पछाडी त्यस्तो तपाईले लागेको हुन सक्छ. मानुस त्यस्तो लागेको छ भने केही न केही थिन लाइन अफ डिमार्केसन, फलानुको आन्सर यो हुन्छ बिकज अफ दिस, फलानुको आन्सर यो लेख्छु बिकज अफ दिस, फलानुको आन्सर यो लेख्छु बिकज अफ दिस भन्ने कुरा त्यो तपाईले पहिले फ्रेमवर्क बनाइसक्नु पर्छ. किन भन्दाखेरि आन्सर फरक पर्छ. हामीले भनिसकेका छौं आन्सर डिफर्स फ्रम वन टु अदर. आन्सर चाहिँ तपाईको एउटाको अर्कोबाट 100% डिफरेन्ट हुन्छ.
तर लजिकली तपाईले फलानो फलानो फलानोको आधारमा एन्सर यो हो भन्नुभयो भने त्यो एन्सर राइट हुन्छ, राइट? सो दिस आर द थिङ्स। एन्सर सर फरक त एन्सर दिएकै हुन्छ, तर के हुन्छ त्यो पहिलो क्वेसनको एन्सर गरेको हुन्छ, त्यसबाट पनि केही न केही कुरा अर्को क्वेसनमा आइरहेको हुन्छ, त्यस्तो भनेको मतलब त्यही कुरा मैले तपाईले के भन्दैछु भन्दाखेरि त्यो लाइन अफ डिमार्केसन तपाईले छुट्याउनुहोस्। यसको लागि एन्सर यो हुन्छ, यो लेख्छु, यसको लागि यो लेख्छु, यसको लागि यो लेख्छु, सबैमा एउटै लेख्नु भयो भने त तपाईको जहाज डुबिहाल्यो नि, टाइटानिक जस्तो डुब्छ। त्यो भएर तपाईले यसकोमा यति लेख्छु, यो कुरा लेख्छु बिकज अफ दिस दिस दिस, यो एन्सर भनेको यो हुन्छ बिकज अफ दिस दिस दिस, बिकज अफ दिस दिस दिस, अर्को लेख्छु भन्ने कुरा तपाईले पहिले त्यो फ्रेमवर्क बनाइसक्नुपर्छ। नत्र भने पहिलोमा पनि त्यही लेख्ने, दोस्रोमा पनि त्यही लेख्ने, तेस्रोमा पनि त्यही लेख्नु भयो भने तपाईँ डुब्नुभयो। त्यो तपाईले त्यो छुट्याउनु पर्छ। हेर्नुहोस्, द्याट इज वाट वी हेभ टु मेक अ लाइन अफ डिमार्केसन। what you have to write in first question, what in second question, what in third question। त्यो कुरा तपाईले के हुन्छ, त्यो कुरा तपाई आफैले त्यो केस पढेर विदिन त्यहाँ भएको इन्फर्मेसनको आधारमा वा त्यहाँ नभएको इन्फर्मेसनको आधारमा तपाईले के हुन्छ फरक लेख्नु पर्ने हुन्छ र त्यो 100% फरक हुन्छ। हेर्नुस्, एउटै हुँदैन। सञ्जित जी, that is what you have to do। थ्यांक्स सर, वेलकम। नेक्स्ट सर। सर जस्तो हाम्रो एउटा भनौँ न यो केसिटीमा एउटा 10 मार्क्सको हुन्छ, त्यसलाई हामीले लेख्दाखेरि सर कति प्याराग्राफमा लेख्ने कि सुरुमा के लेख्ने, त्यसपछि बिचमा के लेख्ने अनि लास्टमा कसरी लेख्ने सर, त्यो भनिदिनुहुन्छ कि सर? यो क्वेसन चाहिँ ममताले अघि नै सोधिसक्नु भएको छ। ममता आस्क द सेम क्वेसन, आई हेभ रिप्लाइड द सेम एन्सर अर्लियर। अहिले कसले सोध्नुभयो यो क्वेसन? म जनक सर। जनकजी, मैले यो क्वेसनको एन्सर गरेँ। मैले यो एन्सर के गरेँ भन्दाखेरि अब हामीले एन्सर गर्नको लागि तपाईले के चाहिन्छ भन्दाखेरि यस्तो गर्नु होला। यो त तपाईले के हुन्छ नि, यो दुईटा कुरा हो। हेर्नुस्, प्र्याक्टिस गर्नु, थ्योरी र प्र्याक्टिकल कुराहरू हो। हाउ मेनी अफ यु नोज स्विमिङ? जनकजी, तपाईँ स्विमिङ आउँछ? जनकजी स्विमिङ आउँछ? जस्तै मलाई थियो स्विमिङ आउँदैन, मलाई मानुस थियो स्विमिङ थियोरिटिकली सिक्नलाई कति टाइम लाग्छ? थियोरिटिकली यो थ्योरिकली त सर अलि हुँदैन, प्र्याक्टिकली गरे भने चाहिँ थ्योरीबाट मैले स्विमिङ सिक्न कति टाइम लाग्छ? मैले बुकहरू पढेर के गाइडलाइन पढेर हजुर हजुर सर्ट टर्म 5 मिनटमा पढ्छु। स्विमिङ गर्नलाई कस्ट्युम सुट लाउनु पर्छ, पुलमा जाने, पुलबाट जम्प गर्ने, जम्प गरिसके पछाडि हात खुट्टा चलाउने, चलाए पछाडि तपाईको स्विमिङ गर्न सक्छौँ। जनकजी, यति हो कि हैन? हो सर, हो। तर रियल लाइफमा जब तपाईँ स्विमिङ ड्रेस कस्ट्युम लाएर पुलमा जानुहुन्छ 10 फिट 15 फिट तपाईँको डिप पुलमा, वन्स यु जम्प दिएर, जम्प गरिसके पछाडि न तपाईँ खुट्टा तल भुइँमा छुन्छ न तपाईँको टाउको पानीको लेभलमा माथि आउँछ। हेर्नुहोस्, र तपाईँ यु स्टार्ट ड्रिङ्किङ वाटर, गट्टागट पानी खानुहुन्छ। हेर्नुहोस्, त्यहाँ लाइफ सेभर छैन भने तपाईँ डुब्नुहुन्छ। हेर्नुहोस्, हो यो लेख्ने कुराहरूमा के छ भन्दाखेरि थ्योरी इज वान पार्ट, राइट? लेख्ने कुराहरू अर्को छ। र यसको मैले अगाडि पढिसकेको छु। यसको तपाईँको स्ट्रक्चर भनेको पहिलो यो इन्ट्रोडक्सन, त्यसपछि अब्जेक्टिभ, त्यसपछि रिसर्च क्वेसन, हाइपोथेसिस, फ्रेमवर्क, डेटा एनालिसिस। यस्ता फ्रेमवर्क केही पनि हुँदैन। तपाईँले आर्गुमेन्ट क्वेसन जे छ त्यसको आधारमा तपाईँ अगाडि बढ्नुपर्छ र त्यसका लजिकली एन्सर गर्नुपर्छ। जस्तै यही क्वेसनमा के छ भन्दाखेरि वाइ गभर्मेन्ट सुड फोकस अन द इम्प्रुभमेन्ट अफ ह्युमन रिसोर्सेस। ह्युमन रिसोर्स किन फोकस गर्ने भन्दाखेरि यसका पोइन्ट्सहरू दिनु पर्यो। ह्युमन रिसोर्स इज वान अफ द मोस्ट डाइनामिक रिसोर्सेस इन एनी अर्गनाइजेसन इन द वर्ल्ड, राइट? And out of all the available resources, human resources is the most dynamic resources and very complex. And these resources are responsible for mobilizing other available resources in the organization. If you don't have the competent people, right, definitely you cannot expect the best output from these incompetent people. That is the reason why what it says that, right, employee must be competent enough. Once they are competent, right, they can simply contribute for the profitability, efficiency, organizational effectiveness, right, and positive outcomes of your organizations, right? So these are the important kinds of things. The you kuraharu, until and knowledge employee is competent or employee is talented group of people, right, you cannot expect the best result from these people. So no organization has become great or good except through using top class, competent, talented, potential holder and A category
players in the organization. So every organization has become best because not because of the best infrastructure they have, but because of the most talented, dedicated, committed, caliber holder, and a star performer in the organization, right? So these kinds of things that you have to link. That is what I feel. Thank you, sir. Welcome. Sir, namaskar. Namaste. सर हजुरले एउटा एक्जाम्पल हामीलाई यहाँनिर गरेर देखाइदिनु भयो भने अलि म तपाईले हाम्रो धर्मराज सरले भन्नुभएको छ मैले त्यो लेखेर तपाईलाई दिन्छु अनि त्यो तपाईले उहाँ सरले तपाईले शेयर गर्नुहुन्छ एन्ड दैट कुड पसिबली हेल्प यु लट राइट इन दैट रिगार्ड म यहाँ शेयर पनि गर्छु है आई विल जस्ट शेयर ऑल दिस थिंग्स राइट विथ यु मलाई त्यसरी नै उहाँले निर्देशन गर्नुभएको छ र लेट मी कम्प्लिट फर्स्ट दिस एन्ड देन वी हैव अ 5 मिनट ब्रेक धर्मराज सर 5 मिनट चाहिँ ब्रेक गर्न मिल्छ हुन्छ हुन्छ सर बाथरुम जानु पर्यो हैन पानी खानु सो नाउ व्हाट हैपन इज सो सी सो त्यसपछि हामी फेरि कन्टिन्यू गर्छौं ठीक छ अब सुन्नुस् यो पछाडी हामी के छ भन्दाखेरि अब यो पछाडी हाम्रो जुन अस्ति मैले हजुरलाई क्वेशन दिएको छु सर त्यो क्वेशन चाहिँ विद्यार्थी साथीहरुलाई चाहिँ एक्जाम्पलको रूपमा चाहिँ ए हुन्छ म अहिले त्यो कुरा गर्छु आई विल टक इन द डिफरेन्ट पर्सपेक्टिभ म त्यो कुरा गर्छु अहिले ओके सर अब यो अहिले सकम कि यसले ब्रेक गरौँ हुन्छ बाथरुम गएर आउन सक्नुहुन्छ जम्मा 5 मिनेट हामी ब्रेक गर्छौं 5 मिनेट भन्दा पनि बढी हुँदैन 5 मिनेट्स एन्ड देन वी विल जस्ट डिस्कस यो क्वेशन जुन छ तपाईहरुको हामीले यो क्वेशन पनि डिस्कसन गर्छौं राइट सो 5 मिनेट कति भयो अहिले 9 भयो 9:05 मा टपक्कै हामी आउँछौं विक्रम सर कतिको प्रभावकारी भएको छ सर क्लास हजुर इफेक्टिभ छ सर राम्रो भइराछ एकदमै खुसी लाग्यो सर यो नयाँ भेराइटीबाट हजुरले जो कोर्डिनेट गरिरहनु भएको छ एकदमै भइराछ सर मेरो पर्सनल ओपिनियनमा अब यसपछि क्वेशन चाहिँ प्रेजेन्ट गर्नुहुन्छ मैले क्वेशन नै दिएको छु सरलाई त्यसमा चाहिँ कसरी लेख्ने भन्ने सरको उत्तर पनि रहन्छ के कसरी गर्नु हुन्छ हजुर सर धर्म सर गुड मर्निङ सर मर्निङ सर यो ब्रेकिङ एउटा कुरा तपाईसित राखिहाल्नु भनेर यो कक्षाको लागि चाहिँ तपाईले धेरै धेरै धन्यवाद हैन सर सबिन सर हजुर अनि अर्को के कुरा भन्दाखेरि नि जस्तो यो म चाहिँ लको पनि विद्यार्थी हो अहिले लको थर्ड इयरको एक्जाम चल्दैछ हैन 8 र 12 गते चाहिँ हाम्रो इन्टरनल एक्जाम चाहिँ जुधेको रहेछ के र लको एक्जामसित सर यसमा अप्ठ्यारो नपार्दैन न सर सुन्नु न यसलाई चाहिँ जस्तो म त मर्निङको सर यो धेरै त्यो दिनको एक्जाम दिन पाइन्छ कि पाइदैन के छ मलाई यसमा बोलेर अप्ठ्यारो नपार्दिनुस् म फोन गरौँला सर हजुरलाई सबिन सर है हस् सर हस् धर्म सर गुड मर्निङ हजुर सर गुड मर्निङ सुन्नु न उहाँ सरको एउटा अर्को त्यो हामीले जस्तो लङ एन्सरहरू लेख्नुहुन्छ नि त्यसको बारेमा नि एक दिन उहाँको क्लास राख्नुपर्छ कि मैले अहिलेसम्म पढेकोमा उहाँको जस्तो त्यो क्लियर बुझाउने आइडिया अरूमा कसैमा देखिन फिजिकल क्लास हाम्रो फर्स्ट सेमिस्टरको पनि 15 गतेदेखि हुन्छ सर तपाईहरुको कोर्स सकिएको छ भने कोर्स सकिहाल्यो कोर्स सकिएको छ भने पनि रिभिजन क्लास 15 गते पछाडी हुन्छ तपाईहरुको नोटिस आइसकेको छ हैन त्यसपछि सर शुक्रबारको कार्यक्रममा हामीले चाहिँ अरु केही कार्यक्रम गर्ने पनि सोचाइ राखेका छौं त्यसमा चाहिँ सरलाई फिजिकल क्लासमै उपस्थित गराउँदा अलि राम्रो होला जस्तो लाग्यो सर फिजिकल भयो भने त बेस्टै भइहाल्यो भएन भनेपछि उहाँको फेरि एउटा क्लास चाहिँ दोहोऱ्याएर राख्नुपर्छ यो चाहिँ हाम्रो एज अ होल कसरी जस्तो एन्सर लेख्ने पनि अनि रिपोर्ट राइटिङहरु पनि हुन्छ नि त्यसको लागि एकदम पर्फेक्ट सर लाग्नुभयो उहाँ चाहिँ बढाउँ त्यो उहाँ बताउने तरिका छ नि एकदमै अचम्मको रहेछ हुन्छ सर ओके हस् थ्यांक यू धर्म सर हजुर यो भिडियो चाहिँ आजको सेसनको भिडियो चाहिँ डाउनलोड गर्न मिल्ने गरी राखिदिनु न है हामीलाई पछिको सेमेस्टरमा नि काम लाग्छ यो एकदम इम्पोर्टेन्ट लाग्यो हामीलाई त्यही भएर ओके सर विवेक सर धर्म सर हजुर सर
सर नमस्कार। तपाईँलाई धेरै धेरै धर्म हुन्छ यार है र हाम्रो सबैको तर्फबाट यो आजको भिडियो चाहिँ युट्युबमा छिटो राखिदिनु होला सर। हुन्छ हुन्छ सर। अनि म पनि यता सेयर गर्नु साथीहरूलाई। त्यति गरेपछि डाउनलोड गर्ने झन्झटै हुँदैन अनि हजुरले पनि भयो तपाईँलाई भन्दा हामीलाई धेरै भयो सर। हुन्छ सर हुन्छ। अनि सरलाई चाहिँ यो इन्टरनल एक्जाम पछाडि चाहिँ चिया खाने गरी अफिसमै हाम्रै क्याम्पसमै बनाउनुपर्छ सर। हुन्छ हुन्छ सर। सकेसम्म त यतिको सरलाई पायौँ भने हाम्रो क्याम्पसमै राख्दा पनि राम्रै हुने हो सरुवा गरेर। के अवस्था रहन्छ हेरौँला सर। चिया नास्ता पनि हामी व्यवस्था गर्छौँ सर। सर यो कति मिनेटको ब्रेक हो सर? 5 मिनेट हो सर, सकियो। 5 मिनेट भने त 6 मिनेट पनि हुन्छ साथीहरू, 7 मिनेट पनि हुनसक्छ। त्यस्तो उगमाइन गर्नु हुँदैन। हजुर धर्म सर यो चाहिँ सरलाई अब 4-5 घन्टाको रहेछ नि त यो क्लास चाहिँ, त्यही अनुसार दिउँसो हुने गरी मिलाउनु पर्छ है सर। हुन्छ हुन्छ सर हुन्छ। सरले डायरीमा नोट डाउन गर्नु होला अनि यसो हेर्दाखेरि सजिलो हुन्छ। हुन्छ हुन्छ सर, म सम्झिहाल्छु सर। Can you start now? Yes sir, we can sir. Yes, conclusion गर्दाखेरि हामीले के को आधारमा conclusion गर्ने? So certain conclusion हुनुपर्छ। You must have concluded right on certain grounds. Conclusion हामीले के को आधारमा गर्छौं? तपाईले conclusion जुन लेख्नुहुन्छ के को आधारमा conclusion लेख्नुहुन्छ? आइडियाजहरुको समिङ अप को आधारमा, आफ्नो स्ट्यान्ड पोइन्ट ओपिनियन को आधारमा, अनि कि हामीले स्ट्रेस गर्न खोजेको फ्याक्ट एभिडेन्स को आधारमा, फ्याक्ट्स को आधारमा, फ्याक्ट्स फिगर, फ्याक्चुअल इन्फर्मेसन, थ्योरी, प्रिन्सिपल, गाइडलाइन, मोडल, यसको आधारमा तपाई आन्सर लेख्नु भयो भने तपाईको आन्सर जहिले पनि कनेक्टेड हुन्छ। इट इज अलवेज राइट। सो हामीले जहिले पनि आन्सर लेख्दाखेरि यतिकै र्यान्डमली आन्सर लेख्दैनौं। आन्सर लेख्दाखेरि फलानो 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 फ्याक्ट्स को आधारमा आन्सर यो हो लेख्नु भयो भने तपाईको 22 नम्बर कहीं जाँदैन, 22 मार्क्स मिनिमम आउँछ। हेर्नुस्, तपाईको कन्क्लुजन सपोर्टिङ फ्याक्ट्स को आधारमा भयो भने तपाईको रिस्क बढी हुन्छ कि कम हुन्छ? Your risk will be high or low? Low sir, low. Of course low, and that is what is supposed to be implemented. That is what you are implementing in your organization, right? So this is the recommendation you make in terms of any like case that you go through. यसको आधारमा तपाईले whenever you are answering a question, your answer must be based on what? Supporting facts. Supporting facts को आधारमा answer गर्नु भयो भने that is always connected र तपाईले यसलाई अझ तपाईले इफेक्टिभ वेले ब्युटिफुली प्रेजेन्ट गर्नुभयो भने 28 to 29 नम्बर आउँछ हेर्नुस् केसमा तपाईको। So final tips that you can just take back home is prepare for multiple outcomes, see pros and cons. Alternative बनाउँछ नि, पहिलो अल्टरनेटिभ, दोस्रो, तेस्रो, चौथो, राइट? अल्टरनेटिभ बनायौं, राइट? सबको एडभान्टेज, डिसएडभान्टेज, एडभान्टेज, डिसएडभान्टेज, एडभान्टेज, डिसएडभान्टेज, एडभान्टेज, डिसएडभान्टेज हेर्छौं र त्यो मध्येबाट हामी बेस्ट सल्युसन गर्छौं, राइट? अर्को भन्छ use hypothesis to focus analysis but do not get personally attached to the one possible answer. यो भन्नुको मतलब के? तपाईले अप्सन बनाउनु भयो तर एउटा मात्रै आन्सर राइट हो अरु सबै रङ हो भन्न भएन, राइट? तपाईको आन्सर जुन पनि राइट हुन सक्छ यदि तपाईले लजिकली त्यसलाई कनेक्ट गर्नु भएको छ डेटा, फ्याक्ट्स, फिगर, फ्याक्चुअल इन्फर्मेसन, थ्योरी, प्रिन्सिपल, गाइडलाइन, मोडलको आधारमा भने यो आन्सर 100% राइट हो। दो योर आन्सर इज डिफरेंट। लाइक Monatar likes burger, right? Divya right dal bhat, Samir right gajar ko kheer, kinds of things. So things are different, right? And all answers are right. Sabko answer right ho Anush. So do not get personally attached to the one possible answer. Answer may differ from one person to another person because हामी सबैजना एउटै सोध्दैनौं। हामी सबैजना एउटै मोडमा रहन्छौं जहिले पनि। Do we remain in the same mood all the time? No sir, it is also not possible. It's not possible. Who is answering this question?
Vikram sir. Vikramji, are you single or already mingled? Single sir. Single, okay. So do you work? No sir, I am a student now. Full-time student. No, that's perfectly all right. No problem. So yeah, like you are in jolly mode now. Okay. Do you remain in the same mood all the time? No sir, it is not No, possible for me. It's not even एउटै मान्छेको पर्सेप्सन फिलिङ चाहिँ दिनमा फरक हुन्छ भने डिफरेन्ट मान्छेको डिफरेन्ट फिलिङ हुन सक्छ, पर्सेप्सन हुन सक्छ. But beauty is that all of your answers are right, provided that your answer is connected or answer is supported by facts, figure, factual information, theory, principle, guideline, model. यसको आधारमा तपाईले आन्सर गर्नुभयो भने तपाईको आन्सर 110% राइट हुन्छ र यहाँ क्लासमा जति जना बस्नु भएको छ 22 भन्दा 1.025 नम्बर कसैको कम आउँदैन. त्यो लेख्न सक्नु पर्यो. Why she so that you last line पढ्नुस् त विक्रम. In strategy management, there is no one right answer, but there are better and worse ways to present ideas. What does it mean? We don't have one right answer or one wrong answer, but we can just manage for better ideas or worse ideas for presentation. Yes, what it says that in strategic management there is no one right answer, right? There is no one right answer, but there are better or worse ways to present your ideas. How beautifully you are presenting your ideas, things goes accordingly, right? जस्तै एउटा कुनै कम्पनी छ र त्यसको केस एनालिसिस गर्न गएको मान्छे यदि एचआर को मान्छे हो भने उले एचआर को चस्मा लगाएर हेर्छ. हेर्नुस्, उले एचआर को पर्सपेक्टिभबाट हेर्छ. यदि त्यो मान्छे फाइनान्स को हो भने उले फाइनान्स को चस्मा लगाएर हेर्छ. हेर्नुस्, इकोनोमिक्स को मान्छे हो भने इकोनोमिक्स को चस्मा लगाएर हेर्छ. यदि तपाई जस्तो एडमिन को मान्छे हो भने एडमिनिस्ट्रेसन को मान्छे हो भने एडमिनिस्ट्रेसन को चस्मा लगाएर हेर्छ. हेर्नुस्, 4 जना मान्छे मार्केटिङ वाला हो भने मार्केटिङ को चस्मा लगाएर हेर्छ. भन्दाखेरि मार्केटिङ पर्सपेक्टिभबाट एउटै कुरालाई उले हेर्छ. हेर्नुस्, सो 4 जनालाई एउटै केस दियो भने उसको 4 वटा रिजल्ट आउँछ. हेर्नुस्, एन्ड 4 को 4 राइट हो, प्रोभाइडेड दैट तपाईले लजिकली एन्ड तपाईले के हुन्छ त्यो रिपोर्ट बनाउनु भएको छ. सो नाउ थिंग्स चेन्जेस एज पर द पीपल राइट एन्ड पर्सेप्सन को अनुसारले चेन्ज हुन्छ. हेर्नुस्, प्रिपेयर फर मल्टिपल आउट. दिस इज हाउ इट ह्यापन्स. लेट्स टक फर एक्जाम्पल. What do you see here in this bottle? Water sir. Water. Okay, any एउटा आन्सर भनिसके पछाडी अर्को यो रिपिट गर्न पाइदैन. भन्नुस् त अर्को आन्सर. What do you see here? बोतल देखिएछ सर. बोतल देखियो, ठीक छ. विवेक. नेक्स्ट. मनुता. So I have not access to that picture. Okay, half water. Half water. Half. Like. Okay. Vikram Singh Dhami. Yes sir. Yes. What do you see here? I already answered it as water. Okay, I presume it as water. It cannot be water also, but I presume it as water for now. Look, I am non-alcoholic. I have never drank it. I'm not talking about that. It may be oil or something else. If there is no water, of course, definitely you might be just trying to tell something else here. Prakash ji. सर त्यहाँ बोतलमा जसरी यहाँ प्रेजेन्टेसन गर्दाखेरि कसैले इंग्लिश बोल्ने बित्तिकै हामी पनि सकेसम्म इंग्लिशमा दिएर आफ्नो राम्रो पार्न खोज्छौं. त्यस्तै यहाँ हाफ बोतल भए पनि यसलाई फुल बोतल पानी छ भनेर चाहिँ हामीले एन्सर लेख्ने हो क्या, एन्सर दिने हो. Full bottle कसरी प्रकाश जी? Yes, you are right. I agree with you. हामीले एन्सर दिँदाखेरि त्यसलाई थ्योरी, फ्याक्ट्स, फिगर्स, मोडल, प्र्याक्टिस, एक्सपिरियन्स जुन छ हाम्रो त्यसलाई रेलिभेन्सी गरेर चाहिँ ब्युटिफुल्ली प्रेजेन्टेसन को साथ चिटिक्क पारेर लेखेपछि सरले भने जस्तै मोर देन 25. भेरी गुड, भेरी 100%. त्यो म एकदम त्यो ब्ल्याङ्क पेपरमा साइन गरेर भन्छु है. त्यो यतिकै भनेको हैन. र यसको लागि अलिकति तपाईले जुन अहिले एन्सर गर्नुभयो नि, जस्तै मैले अगाडि भने यदि ग्रुपमा तपाईले काम गरेर अनि ग्रुपमा तपाईले लेखेर त्यहाँ तपाईको पोस्टर प्रेजेन्टेसन गरेर हामीले त्यो त्यहाँ लेख्थ्यो भने 6-7 वटाको ग्रुपको एन्सर फरक भए पनि सबैको एन्सर राइट हुन्थ्यो. त्यो कुरा तपाईले एकचोटी बुझ्नुभयो भने तपाईको कन्फिडेन्स त कहाँ जान्छ हेर्नुस्. 600 मा तपाईको 600 मार्क्स जुन छ 600 मा अब 2500 को हिसाबले जोड्नु सब कति मार्क्स आउँछ?
So 500 something मार्क्सहरु तपाईको आउँछ त्यसरी. So this is very important. Now अब यसरी तपाईले एउटै यसमा तपाईले डिफरेन्ट आन्सर भन्नु भएको छ. Whatever the answer you have said, all answers are right. सबै आन्सर राइट. अब सुन्नुस् यहाँ. What happened is, so here now adopting a collaborative rather than combative approach. हामीले ग्रुपमा काम गर्दाखेरि सबै साथीहरुको कुराहरुले सुन्नु पर्छ र सबैको कमन कन्सेन्टमा तपाईले के गर्नु पर्छ, यो आन्सर तपाईले लेख्नु पर्छ. अब के हुन्छ भन्दाखेरि अब अलिकति एग्रेसिभ मान्छेले के भन्छ, मैले जे भनेको छु त्यही राइट हो, तिमीले बढ्ता बोल्यो भने सबैलाई बोरामा राखेर छुट्छु भन्न पाइयो प्रकाशजी? नो सर. No. There are four types of people, sir. कोही चाहिँ के भन्छ, I am okay, you are okay. I am okay, you are not okay. You are not okay, I am okay. यस्तो पनि हुन्छ. त्यही भएर I am okay, you are okay भन्ने हामीले चाहिँ we all are okay भने जानु पर्यो. Good, very good, very good. Conclude providing implications. तपाईले कन्क्लुजन दिँदाखेरि यसको इम्प्लिकेसन के हुन्छ त्यो भन्नु पर्यो. डिडक्सन भनेको डिडक्टिभ इन्डक्टिभ थ्योरी भन्ने पढ्नु भएको छ तपाईहरु. डिडक्टिभ अप्रोच, इन्डक्टिभ अप्रोच. Have you gone through deductive and inductive approach? Yes sir, to some extent. Okay. Deductive भनेको कस्तो भन्दाखेरि कुनै पनि थ्योरीलाई बेस मानेर हामीले रिसर्च गर्यो भने त्यसलाई भन्छ डिडक्टिभ अप्रोच र यसमा थ्योरी ट्रू छ कि फल्स छ, दैट इज व्हाट वी आर गोइङ टु चेक, राइट? त्यो ट्रू पनि हुन सक्छ, फल्स पनि हुन सक्छ, एक्सेप्ट पनि हुन सक्छ, रिजेक्ट पनि हुन सक्छ. अब रह्यो इन्डक्टिभ अप्रोच भनेको थ्योरी बिल्डिङ अप्रोच हो. इन्डक्टिभ भनेको के हो? थ्योरी बिल्डिङ अप्रोच. हामी यहाँ नयाँ थ्योरी डेभलप गर्छौं. जस्तै when Sir Isaac, do you know Sir Isaac Newton? Sir Isaac Newton को बारेमा थाहा छ तपाईलाई? Yes, do you have sir. Yes. How do you know about Sir Isaac Newton? He was the person to give the idea about laws of motion and gravity. Gravity, yes. Gravity उले कसरी डेभलप गर्यो भन्दिनुस् त? How did Sir Isaac Newton develop gravity? By observation of apple falling from a tree. के भएको थियो त्यति बेला? He was in a situation just like observing in a garden or anywhere place. He saw apple falling down towards the earth, but not towards the sky. So one question raised in his mind that why apple always or any object always is attracted towards us rather than falling freely in the sky. Okay, thank you very much. So what happened is once upon a time, not in Mumbai, Sir Isaac Newton was sitting under an apple tree. Right? Apple tree बसेको बेलामा he saw falling of an apple down, right? And when he saw falling of an apple down, he got totally surprised, stunned, right? And there was one and only one question in his mind: स्याउ तल किन खस्यो? Why did apple fall down? Why didn't it go up? Two questions उसको माइन्डमा आयो. And to get the answer of that question, he conducted a research, right? उसले start गर्छ research. Research गर्दै गएपछि पछाडी he started experimenting throwing apple up. As he was throwing apple up, it was falling down. He was throwing it up, it was falling down. He was throwing it up, it was falling down. He was throwing it up, it was falling down. So based on that observation, he assumed that there may be some magnetic kinds of force with the earth which is pulling that apple down. That's why apple is falling down. उले assumption गर्छ यो अर्थ सँग कुनै न कुनै फोर्स छ जसले एप्पल लाई तल अट्र्याक्ट गरेको छ, तानेको छ, त्यो भएर एप्पल तल खस्छ भने उले assumption गर्यो. And later on he confirmed that yes, there is a force with the earth which pulls everything toward its center. That's why apple has fallen down. And in this way gravity was developed. That is what is called inductive approach. यो theory building गर्छ, right? अब सुन्नुस् Vikram. Yes, sir. Yes, sir. Vikram, what happens if Vikram jumps from 7-story building? He will come down or he will go up? From 7-story building, it will hurt me, sir, badly. I will fall down, definitely. Fall down. Why do you fall down? First, it's sure that you will fall down. Why? Because of gravity. Gravity is there, which pulls you down. That's why you fall down, right? So this is what is called deductive approach. This is what is called deductive approach. Theory, testing approach. We are testing some theory. So here, whatever तपाईको answer जे आए पनि त्यो logic दिनुस्. Deductive हो, inductive हो, logic चाहिँ हुनु पर्छ. Logic भयो भने तपाईको answer right हो. Be structured, objective and thoroughly you will succeed. यसरी तपाईले answer गर्नुभयो भने तपाईले जुन पनि answer एकदम comfortably answer गर्न पाउनुहुन्छ. Thank you very much for listening so patiently since last 1.5 hours long. So now it's your turn. There is one video.
यो भिडियो फेरि साउन्ड आउँदैन होला म नभए भिडियो हजुर साउन्ड नआए पनि केही छैन सर त्यो एप्पल त सर आइजेक न्युटनले पत्ता लाउनु भन्दा अगाडि पनि त सर खस्टियो तर हामीले पनि एन्सर चाहिँ सर त्यो सर आइजेक न्युटन जस्तै पहिला पनि खस्टियो भनेर उता नगरेर किन खसिरहेछ भन्ने यसको एन्सर के हो भन्ने उतातिर चाहिँ हाम्रो माइन्ड कन्सन्ट्रेसन गएन कसैले पनि ध्यान दिएन त्यो भएर त्यो थियो तर इट वाज नट ब्रट इन्टु लाइट until and unless Sir Isaac Newton just came into existence and told that yes, there is a force which pulls everything toward its center, and that was properly based on a small apple. यो small apple बाट त्यो सुरु भयो हुन त पहिले पनि थियो तर कसैले पनि त्यसको बारेमा रिसर्च गरिसकेको थिएन. That was the case. Yes, you are right, gentlemen. Now, any question, anyone? This is the Harvard case. Harvard मा केस कसरी एनालिसिस हुन्छ नभए म यो हाम्रो धर्मराज सरलाई शेयर गरिदिन्छु तपाईहरुले उहाँले शेयर गर्नुहुन्छ कि यो हेर्ने यो के रे यसो सुन्न फेरि यसमा हुन्छ हुँदैन ओके सर मलाई शेयर गरिदिनु होला म साथीहरुलाई चाहिँ मेल गरिदिन्छु सर ओके दिस इज गुड अब हेर्नुस् मसँग हार्वर्डको अर्को डकुमेन्टहरु पनि छ हैन म अरु डकुमेन्टहरु पनि मैले शेयर गरिदिन्छु केस के हो कसरी एनालिसिस गर्ने यसका कुन कुन टुल्सहरु हामीले युज गर्छौं भन्ने कुराहरु मसँग थुप्रो छ आई हैव टेकन मोर देन 150 ट्रेनिंग्स अन स्टुडेन्ट्स एन्ड टीचर हार्वर्ड केस एनालिसिस Sir, most of the questions in case study are followed up with critically examine. So in critical examination, we should give arguments and counter arguments, or we just follow one position and just build answer in it. This is your point of view, right? What is asked in the question? Question ma ke sodeko cha जस्तै यो अहिले यहाँ सुन्नुस् सुन्या छ यो हार्डवेयरमा केस भनेको के हो त्यहाँको प्रोफेसरले भनेको एकछिन सुन सुनिएको छैन सर हामीलाई सुनेको छैन हो हुन सक्छ म नभए यो पठाइदिला यो ओके अनि सर त्यो मैले हजुरलाई दिएको थिए त्यो केसको विषयमा केही भाग छ सर सामान्यतया हुन्छ ओके वी विल टक अबाउट दैट ठीक छ अब त्यहाँ हामी जाम यो हाम्रो धर्मराज सरले हामीलाई पठाउनु भएको छ यो केस पहिले त यो केस जुन छ सबैले पढ्नु भयो हैव यु गन थ्रु दिस केस एभ्रीवन पहिले त के केस यो केसमा यो केसै जस्तो छैन हैन नम्बर 1 राइट यो कन्टेन्ट केस चाहिँ एउटा साइडमा छ अर्को क्वेशन अर्को साइडमा छ ल्याङ्ग्वेज पनि अब त्यो तोड मोडलको ल्याङ्ग्वेज छ आधा त्यो धेरै ठुलो बनाउन खोजेको ल्याङ्ग्वेजको एन्सर क्वेशन ल्याङ्ग्वेजै बुझ्दैन हेर्नुस् त दिस आर द इट्स प्रब्लम बट एनीवे द्याट्स फाइन यसमा के भन्छ भन्दाखेरि व्हाई गभर्नमेन्ट शुड फोकस अन इम्प्रुभमेन्ट अफ ह्युमन रिसोर्सेस गिभ रिजन्स विथ रेफरेन्स टु नेपालीज केस कन्टेक्स्ट खासमा कस्तो केसबाट क्वेशन कसरी सुरु हुनुपर्छ भन्दाखेरि यसमा इस्यु के छ व्हाट इज द इस्यु इन दिस केस एन्ड हाउ क्यान दिस इस्यु बी सर्टेड आउट भन्ने कुरा क्वेशन हुन्थ्यो यो त सिम्पल तपाईलाई के हुन्छ क्वेशन सोध्यो अब यसको म एन्सर भन्दैछु है म लेट मी जस्ट फिनिश माई एन्सर अब यसमा के छ भन्दाखेरि अब ह्युमन रिसोर्स म्यानेजमेन्ट व्हाई गभर्नमेन्ट शुड फोकस अन इम्प्रुभमेन्ट अफ ह्युमन रिसोर्सेस हामीले गभर्नमेन्टले आफ्नो ह्युमन रिसोर्सेसलाई इम्प्रुभ किन गर्नुपर्छ व्हाई डु यु थिंक लाइक for better service public service delivery yes for better public service delivery को लागि चाहियो हो के हैन अब ह्युमन रिसोर्स म्यानेजमेन्टले के भन्छ भन्दाखेरि आजको दिनमा के एडभर्टाइज मार्केटिङ दिस इज व्हाट इज द सर्भिस हामीले पब्लिक सर्भिस अर्गनाइजेसन भनेको सर्भिस ओरिएन्टेड अर्गनाइजेसन हो के हैन हामी सर्भिस दिन त्यहाँ गएको हुन्छौं सो एम्प्लोइज आर देयर always to deliver like valued service to its valued consumers isn't it the value consumer लाई हामीले
कन्ज्युमरलाई भ्यालुड सर्भिस दिनको लागि ह्युमन क्यापिटल रिसोर्स जुन छ त्यो चाहिँ एकदम ट्यालेन्टेड, कम्पिटेन्ट र तपाईँ के हुन्छ सेटिस्फाई पनि हुनुपर्छ। हेर्नुहोस् जस्तै के भन्छ भन्दाखेरि मार्केटिङमा, सर्भिस मार्केटिङमा राइट कन्ज्युमर पहिले कन्सेप्ट के थियो भन्दाखेरि कन्ज्युमर वाज द फर्स्ट प्रायोरिटी इन सर्भिस मार्केटिङ, बट टुडे द थिङ्स has drastically been changed. What is advocates today is that your employees are first customers and they must be happy enough. Why do you think so? तपाईको इम्प्लोइहरू पहिलो कस्टमर हो र पहिलो कस्टमर के हुनुपर्छ, तपाईँ सेटिस्फाई हुनुपर्छ। हेर्नुहोस् किन होला, वाइ सो, ऐसा क्यों, किन यस्तो, एनीवन? To retain the employee in an organization and number one, retention, employee retention को लागि. Okay, that's fine. Next. To increase the productivity and for meeting the goals and aims and objectives of a company organization. Perfectly all right. This is तपाईले यो एन्सर जुन भनेको छ एकदम कनेक्टेड, यति लेख्दिनु भने एन्सर कनेक्ट हो यो. Okay, that's fine. Very good. Next. Next. To motivate the employees. To motivate the employees. Yes. Very good. यो पनि ठीक हो। जस्तै हेर्नुस् के भन्छ भन्दाखेरि a horse can be brought to the river but cannot be forced to drink water. घोडालाई खोलासम्म लान सकिन्छ तर पानी खान बाध्य गर्न सकिदैन। भन्नुको मतलब इम्प्लोइज अर्गनाइजेसनमा आए तर उनीहरूलाई काम गर्ने तपाईले थर्काउन, तर्साउन, धम्काउन, डु अर डाई, डन से वाई, काम गर विक्रम भाइ भन्न पाइयो? पाइएन, right? So you have to motivate these people, right? What he says that employee must be satisfied first, right? So first priority must be given to whom? First priority must be given to the employees. Employee must be happy enough. If you are satisfied, you are productive. There is a quote, it says that a satisfied employee is always productive employee. A satisfied employee is what? Always productive employee. If you are satisfied, what you will do is you will put your head, hand and heart in the job that leads to enhance productivity, profitability, efficiency, organizational effectiveness, blah blah kinds of things. That's the reason why, right, government should improve human resources who are supposed to deliver service in a service organizations, like at no matter at local level, central level or provincial level. So employee must be happy enough, and this job is limited to human resource development, right? And particularly, have you heard about talent management? Talent management भन्ने कुरा सुन्नु भएको छ? Yes. Talent management. अहिले के भन्छ भन्दाखेरि human resource management has been transformed into talent management. What it says that like these people must be handled with care and must the higher priority should be given to these people in terms of their acquisition, in terms of development, training and development must be given to, right, these people so that they will be competent enough to execute, right, efficient and effective, right, services to its valued customers. But here in mostly public service organizations, like this has found to be lacking so far in comparison with like private organization. Private organization मा जसरी तपाईले ह्युमन रिसोर्सलाई डेभलप गरेको हुन्छ, राइट, उनीहरुलाई ट्रेन गरेको हुन्छ, त्यस्तो कुराहरु यो हाम्रो अर्गनाइजेसनमा पब्लिक अर्गनाइजेसनमा त्यो चाहिँ ल्याकिङ देखिन्छ, जसले गर्दाखेरि यदि ट्रेन छैन भने दे विल नट बी कम्पिटेन्ट इनफ फर एक्जिक्युटिङ द बेस्ट सर्भिसेस पोसिबल. सो देयर इज अ रोल अफ व्हाट ह्युमन रिसोर्स म्यानेजमेन्ट इन पब्लिक सर्भिस अर्गनाइजेसन्स. त्यहाँ चाहिँ तपाईले यो दिनुपर्छ. हेर्नुस् र अहिले के भन्छ भन्दाखेरि इन्टायर कन्ट्रीको जीडीपीमा कति % कन्ट्रिब्युसन छ यो सर्भिस पब्लिक सर्भिस अर्गनाइजेसनको? डु यु हैव सम आइडिया एनीवन? यसमा 56 to 57% कन्ट्रिब्युसन अन जीडीपी इज मेड बाय द पब्लिक सर्भिस अर्गनाइजेसन्स. यसको कन्ट्रिब्युसन छ. भन्नुको मतलब त्यहाँ काम गर्ने मान्छेहरू कम्पिटेन्ट भइदिएनन्, त्यहाँ काम गर्ने मान्छे मोटिभेटेड भइदिएनन्, त्यो अर्गनाइजेसनमा सरकारी कार्यालयहरूमा काम गर्ने मान्छेहरू इफिसिएन्ट भइदिएनन्, ट्रेन भइदिएनन्, राइट, भन्ने दे विल नट बी एबल टु एक्जिक्युट द बेस्ट पोसिबल सर्भिस टु द कन्ज्युमर्स. एन्ड एज कन्ज्युमर्स आर नट ह्याप्पी, सो अल्टिमेटली तपाईँको काम के हुन्छ भन्दाखेरि you have to deliver best possible services to whom? To your valued consumers, isn't it? That they must be happy enough with the services that you have been delivering to them. So यसको लागि HR does have a significant role so far as public service organization is concerned. त त्यो कुराहरु के हुन्छ, तपाईले public service organization ले HR इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा is very important, right? ट्यालेन्टलाई हामीले कसरी डेभलप गर्ने, ट्यालेन्ट माइन्डसेट कसरी डेभलप गर्ने, ट्यालेन्ट स्ट्र्याटेजीहरु कसरी बनाउने, त्यो कुराहरु एचआर को पर्सपेक्टिभमा पर्छ. एन्ड व्हिच द्याट्स द रिजन व्हाई एचआर मस्ट
focus on improvement of these human resources who are supposed to work in a what public service organizations. So this is the first question को answer हो. अब हेर्नुस् यही कुराहरु यूरोपियन कन्ट्रीहरुमा तपाईको 80 to 82% चाहिँ कन्ट्रिब्युसन उनीहरुको जीडीपी मा सर्भिस अर्गनाइजेसन को हुन्छ and they are more like you know they are like more trained, they are efficient enough र उनीहरुले के कस्तो काम गर्छन् भन्दाखेरि पब्लिक अर्गनाइजेसनमा काम गर्ने मान्छेहरु they are very down to earth and they are always ready to provide service to their consumers. And there is a great role of what human resource management department there, right? And which is lacking so far, like the country like ours is concerned. Because if you ask like or respondent, so majority of respondent tell that like sarkari kaam ta yestै हो नि भन्ने कुराहरु गर्छौं. किन? Because of like services that has been delivered by employees working in this public services organizations. So now अर्को के हुन्छ भन्दाखेरि to help in हामीलाई HR skill किन चाहिँ improve गर्नु पर्यो भन्दाखेरि skill development गर्नको लागि चाहियो. There are once we focus on this public service organization, then there is a shortage of skills. र यो skills develop गर्नको लागि पनि HR improvement हुनु पर्छ. And cope up with the challenges of change like cope up गर्नको लागि पनि के हुन्छ, there is a role of what human resources there. Preparing employees for future responsibility को लागि पनि HR को ठूलो रोल हुन्छ हेर्नुस्. That's why there is a need of HR improvement in organizations today. Making a better working environment, making better business organization decision को लागि पनि HR को ठूलो रोल हुन्छ. That's why government should focus on improvement of human resources. First question. Human resource management भनेको is the core driver of any modern organization. Human resource management is the core driver of modern organization. That is the reason why human resource should pay proper attention for the development of its employees in the different dimensions possible, so that they will be competent enough to like cope up with any challenges of change and can simply help move their organization forward in the path of development. यसको लागि पनि HR चाहियो. So you can write many ways the same answer given there, right? And provides proper guidance to employees. अब employees like proper guidance गर्नको लागि पनि के चाहियो? HR department, very efficient, right? HR department must be there in a government organizations. So avoid, and next one is avoid brain drain. Sometimes like we see here like muscle power, we are also exporting muscle power and brain power too. Because if like people like you who are very talented, right? If you start feeling that there is no scope or there is no opportunity for you working in government organization, so what will happen is you simply try to shift from your country to another developed country like America, Australia, Canada, Germany, Japan, Holland, Poland, Warsaw. So in order to avoid or stop brain drain, there is a huge role of human resource management in government institutions, right? So these could be the possible answers of your questions. Besides that, I went through this, and there is one thing. Government, that is the reason why the government needs to make some investment in HR, so that their HR human resources will be competent enough to tackle any kinds of situation that comes in front of them. So there is a role of what role of government in making some investment in human resources. I want to quote one thing, like here what he says that अर्को हामीले tax paid, हामीले tax तिरेको छौं कि छैनौं? Have you paid tax? Have you paid tax? Yes, sir. Tax Yes, sir. Yes, sir. हामी अर्गनाइजेसनमा गइसके पछाडी तपाईको पर्सेप्सन, आफ्नो पर्सेप्सन इम्प्लोइज टुवर्ड कस्तो छ भन्दिनुस् त एक दुई जनाले. We are paying tax, right, for the different services that what is supposed to be obtained by us, right? So for that we are paying tax on a regular basis. So once we go visit to government institution, right, government organizations like public service organization, what kinds of your experiences are there? तपाईको एक्सपिरियन्सहरु कस्तो छन्? Anyone? प्रकाश जी? यो समृद्धिको लागि हो सर. Yes. अनि अब बिना ट्याक्स त हामीले केही पनि अपेक्षा पनि कसैले केही नदेखिन त के अपेक्षा गर्नु पनि हुँदैन सर. Of course. Yes, यसमा त 100% अग्री छु म. यसमा 100% अग्री छु. यसैको प्रकाश जी तपाई जब गर्नु भएको छ?
हजुर सर। कहाँ जब गर्नु भएको छ? म सर यो नेपालको डी क्लासमा धेरै ट्याक्स तिर्ने कम्पनी छिमेक लघुवित्तमा। ओके, त्यहाँ गभर्मेन्टमै काम गर्नु भएको छ। ओके, द्याट्स फाइन। सो प्राइभेट। त्यसको लागि तपाईँलाई अब तपाईँहरूलाई ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? गभर्मेन्टले तपाईँलाई डेभलप गर्नु पर्यो, तपाईँका वृत्ति विकासका कुराहरू गर्नु पर्यो, राइट? त्यसबारे तपाईँको अब फ्युचर तपाईँको सेफ्टी जस्तै रिटायरमेन्ट बेनिफिट्सहरू राम्रो दिनु पर्यो जस्तो लाग्छ कि लाग्दैन? एकदम सर। त्यो हो, त्यसको लागि पनि हामीले के चाहिन्छ? एचआर चाहिन्छ, राइट? तपाईँ मानुस सन्तुष्ट हुनु भएन, तपाईँको तलबले तपाईँको परिवार बालबच्चाले पढाउन सकिएन भने त्यसले कस्तो किसिमको तपाईँको माइन्डमा इम्प्रेसन आउँछ, कस्तो किसिमको इम्प्रेसन पार्छ, तपाईँका बिहेभियरहरू कस्ता हुन थाल्छन्? एकदम त्यो लाइटमा चाहिँ लाइट भएको भोल्टेज धेरै भएको यो भ्यान्थम हाम्रो इल्टनमा आएको थियो नि फर्स्ट लाइटिङ एक्सपिरियन्स। जब त्यो लाइट कम गरिदियो त प्रोडक्सन कम भइहाल्यो सर। त्यो फर्स्ट एक्सपिरियन्सको हाउथर्न एक्सपेरिमेन्ट लास्ट एल्टनमा आयो, हाउथर्न एक्सपेरिमेन्ट। हजुर सर, त्यसको फर्स्ट एक्सपिरियन्स इल्युमिनेसन एक्सपिरियन्स थियो जुन त्यो रिजल्ट प्रोडक्टिभ कम आयो नि सर, त्यो भइहाल्छ। अनि त्यही जाने पत्रिका हेर्ने जाने पत्रिका हेर्ने, काम गरे जस्तै गर्ने। किन भन्दाखेरि until and unless you are happy, you are satisfied, right, you will not deliver the best possible services to your employees, and that is the core responsibility of human resource department, right, to ensure these kinds of happiness to its employees, isn't it? म सन्तुष्ट भएन भने मैले satisfied सर्भिस नै गर्दैन, अनि सर्भिस सेटिस्फाई भएन भने मेरो कन्ज्युमर ह्यापी हुँदैन, right? There is a role of what? Human resource management, right? That's the first question. Second one, what kinds of roles of human resource is expected by the public from the public service sector service HRM? अब हेर्नुस्, यो क्वेशन नै तपाईले बलजबस्ती अंग्रेजी लेखेको जस्तो छ। हेर्नुस्, अब यसले के भनेको छ भन्दाखेरि तपाईको कन्ज्युमरले कस्तो किसिमको सर्भिस एक्सपेक्ट गर्छन् भन्दाखेरि उ त राम्रो एक्सपेक्ट गर्छन्, तर यसरी यहाँ तपाईको लेखेको कुरा अलिकति क्वेशन चाहिँ अलि भएन। अब हेर्नुस्, एक्सपेक्ट के गर्छ भने कन्ज्युमरले के एक्सपेक्ट गरेको हुन्छ, व्हाट हामीले सेवाग्राही हामी हौ भने सेवाग्राहीले के एक्सपेक्ट गरेको हुन्छ। म काठमाडौँ महानगरपालिकाको रिसर्च चाहिँ 7 वर्षदेखि गर्दैछु, राइट? मेरो जब त्यहाँ एज अ रिसर्चर के हो भन्दाखेरि सेवाको सन्तुष्टि असन्तुष्टि र बहिर्गमन अभिमत दुईटाको मैले रिसर्च गरेर अनि त्यसलाई लाइभ प्रेजेन्टेसन हुन्छ तपाईको 3.5 आवर लाइभ प्रेजेन्टेसन नेपाल मेट्रो टेलिभिजनबाट गर्छ त्यसमा। अनि लगभग काठमाडौँ महानगरपालिकाका जम्मै वरिष्ठ त्यहाँ अफिसियल्स, त्यसपछि पोलिटिकल पार्टीका तपाईको ठुलठुला तपाईको नेताहरू, त्यसपछि नेतागण, त्यसपछि सचिव, यस्तै सबै त्यहाँ पार्टिसिपेसन हुन्छ। त्यसमा के थियो भन्दाखेरि सेवाको सन्तुष्टि असन्तुष्टि, सर्भिस सेटिस्फेक्सन डिससेटिस्फेक्सन भन्ने पार्टमा मैले रिसर्च गरेको, राइट? भन्दाखेरि सेवाग्राहीहरू जुन आउँछन् त्यो सेवाग्राहीहरूले के एक्सपेक्ट गरेको हुन्छ, व्हाट काइन्ड्स अफ लाइक सर्भिसेस दे हैव एक्सपेक्टेड फ्रम द सर्भिस प्रोभाइडर। सर्भिस प्रोभाइडरबाट कस्तो किसिमको सेवाहरू उनीहरूले एक्सपेक्ट गरेका हुन्छन् भन्दाखेरि सर्भिस सेवा चाहिँ राम्रो होस्, एफिसिएन्ट होस्, तुरुन्तै काम होस्, हामीले वेट गर्नु नपरोस्, राइट? हामीलाई डिफ्रेन्ट तपाईको त्यो झमेलाहरू गर्नु नपरोस् भनेको किसिमको चाहेको हुन्छ, हो कि हैन? तपाईको काम कसरी गर्ने, के गर्ने, यसलाई सिटिजन चार्टर भन्छ, नागरिक बडापत्र, त्यसमा सबै कुरा लेखेको हुनु पर्यो। यो कामको प्रक्रिया के, यो काम गर्ने अधिकारीको कति दिनमा गर्न सकिन्छ, भएन भने मलाई लिङ्किङ कसैले गर्यो भने मलाई दुःख दियो भने मैले कहाँ रिपोर्ट गर्ने, एभ्रिथिङ मस्ट बी क्रिस्टल क्लियर देयर। तर यो नामको लागि तपाईको अर्गनाइजेसनमा देखिन्छ तर अपडेट नभएको हामी पनि यही कुराहरू पाइन्छ हेर्नुस् हामीले व्यवहारमा। अब यसमा के हुन्छ भन्दाखेरि सर्भिस क्वालिटी, हामी सर्भिस सेक्टरमा छौँ, पब्लिक सर्भिस अर्गनाइजेसन भनेको सर्भिस सेक्टरमा छौँ, हामी सेवा गर्नलाई, हामी के हुन्छ जनताको सेवा गर्नलाई गएको हुन्छ डिफ्रेन्ट सरकारी निकायहरूमा, हो कि हैन? त हाम्रो कन्ज्युमरले के एक्सपेक्ट गर्छ हाम्रोबाट, हामीले सर्भिस क्वालिटीका 5 डाइमेन्सन, 5C भने तपाईले थाहा छ 5C अफ सर्भिस क्वालिटी डाइमेन्सन्स, एनीवन? 5C भने तपाईले थाहा छ? अब यहाँ हामीले थ्योरी युज गर्न सक्छौँ। हेर्नुस्, 5C थ्योरीहरू हामीले अफ सर्भिस क्वालिटी डाइमेन्सन युज गर्न सक्छौँ। यसमा यो 5C भने कसले डेभलप गर्यो? परशुरामन, राइट?
परशुरामन बेरी एन्ड जेठामल 1985 मा उनीहरूले जोइन्टली एउटा थ्योरी निकाले सेवाको तपाईँको सर्भिस क्वालिटी कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो कन्ज्युमरले सर्भिस क्वालिटी खोजेको हुन्छ। जस्तै ट्रान्जिबिलिटी, हामी कुनै पनि अफिसमा गयो भने त्यो ट्रान्जिबिलिटी हेर्ने बित्तिकै जस्तै फ्रन्ट डेस्कमा जाने बित्तिकै मान्छेहरू निट एन्ड टाइडी एकदम स्मार्ट गुड लुकिङ, जुन चाहिँ प्राइभेट अर्गनाइजेसनमा हामी देख्छौँ राइट, तर गभर्मेन्ट अर्गनाइजेसनमा दिस इज समहाउ फाउन्ड टु बी ल्याकिङ राइट। देयर इज द रोल अफ एचआर राइट, एचआरले पनि त्यो कुराहरू बनाएको हुनुपर्छ। हेर्नुहोस् ट्रान्जिबिलिटी वाउ फिलिङ हुनु पर्यो। कुनै पनि जस्तै प्राइभेट अफिसमा तपाईँ जानुहुन्छ, प्राइभेट अफिसमा जाँदाखेरि कस्तो एकदम चिटिक्क बनाएको हुन्छ। हेर्नुहोस् त्यो रिसेप्सनिस्ट पनि स्मार्ट गुड लुकिङ, रिसेप्सनिस्ट सुड अलवेज बी लेडी राइट। तपाईँको एउटा तपाईँको रिसेप्सनिस्टमा के हुन्छ लेडी हुनुपर्छ र स्मार्ट गुड लुकिङ राइट, एकदम कोली जस्तो बोल्ने मिठो बोल्ने मान्छे हुनुपर्छ। हेर्नुहोस् अब केटाहरू कस्तो हुन्छ भन्दाखेरि सेवा लिने मान्छेहरू के हुन्छ, केही प्रब्लम भयो भने उनीहरूले गुनासा लिएर आएका हुन्छन्, अब उनीहरू रिसाएर आएको हुन्छ। हेर्नुहोस् केटाहरू त्यहाँ भयो भने ऊ झन्नक्क अर्को रिसाउँछ। हेर्नुहोस् अनि त्यसपछि तपाईँ के हुन्छ सेवाग्राहीलाई त्यो डिसेटिस्फ्याक्सन हुन्छ। त्यो भएर त्यहाँ अलिकति काम कुल कम्पोज रिल्याक्स हुने मान्छे हुनुपर्छ भन्दाखेरि ट्रान्जिबिलिटी, वन्स यु गो देयर इन अ अफिस देयर मस्ट बी अ गुड लुकिङ आई एपिलिङ काइन्ड्स अफ थिङ्स, निट एन्ड क्लिन हुनुपर्छ। तर नर्मली हामीले यो अर्गनाइजेसन गभर्मेन्टको अर्गनाइजेसनमा गयो भने त्यो चाहिँ ठिक उल्टो देखिन्छ। हेर्नुहोस् फोहोरै फार भएको हुन्छ। हेर्नुहोस् त्यहाँ बस्ने ठाउँ हुँदैन, पार्किङ एटलिस्ट तपाईँको गाडी तपाईँको कारहरू भेहिकल्सहरू ठुलो भेहिकलको व्यवस्था नभए पनि सानो तपाईँको बाइक पार्किङ ठाउँ हुनुपर्ने राइट। तपाईँको सेवा लिउन्जेलसम्म तपाईँको के हुन्छ सेवा के अरे तपाईँको पालो आउन्जेलसम्म तपाईँ बस्ने फेसिलिटी हुनुपर्ने, त्यो बसेको बेलामा इन्टरनेट फ्री भएको सो द्याट यु क्यान इङ्गेज योर सेल्फ, यस्ता यस्ता कुराहरू के हुन्छ हुनुपर्छ। द्याट इज वाट यु एक्सपेक्ट फ्रम द सर्भिस प्रोभाइडर। जुन चाहिँ डेभलप कन्ट्रीहरूमा छ, डेभलप कन्ट्रीहरूमा मजाले पाउँछ। हेर्नुहोस् जस्तै अब सेवाहरू जस्तै हेर्नुहोस् हाम्रो अब वन्स आई हेड बिन इन 2016 म हार्वर्ड गएको बेलामा मेरो साथी त्यहाँ छ 10 वर्षदेखि काम गरिरहेको, ऊ एउटा सानो बिजनेस पनि गर्छ र उनीहरूको ट्याक्स तिर्नुपर्ने पैसामा उसले के गरेको छ भन्दाखेरि उसले हामी अब बेलुका बस्दाखेरि त्यो गफसफ हुन थाल्दाखेरि उसले के भन्छ भन्दाखेरि म अहिलेसम्म त ट्याक्स अफिसै गएको छैन, थाहै छैन ट्याक्स अफिस कहाँ छ, किन एभ्रिथिङ इज डन अनलाइन। सी जुन हाम्रोमा यो ट्याक्स अफिस जानलाई एउटा त सबै मान्छे व्यस्त छन्, त्यहाँ जानको लागि तपाईँले 10 चोटि घुमाउँछ, 10 चोटि कहिले के पुगेन कहिले के पुगेन कहिले के पुगेन घुमाइ हुन्छ। हेर्नुहोस् अब यसले ओभरअल कन्ट्री इन्टायर तपाईँको कन्ट्रीलाई मान्छेलाई सबैलाई घाटा भइरहेको हुन्छ। हेर्नुहोस् सो हेयर एसुरेन्स भनेको तपाईँले दिएको सेवा जुन छ यो 5C मा तपाईँको यो डाइमेन्सनमा हो। सर्भिस क्वालिटीको ट्रान्जिबिलिटी एकदम आई एपिलिङ हुनु पर्यो। दोस्रो भनेको एसुरेन्स, तपाईँको सेवालाई उसले के हुन्छ तपाईँको सेवा दिने मान्छेले प्रोभाइडरले तपाईँले एसुरेन्स गर्नु पर्यो यो तपाईँको काम यति दिनमा हुन्छ भने हुन्छ राइट, त्यो एक्सपेक्ट गरेको हुन्छ कस्टमरले। रेस्पोन्सिभनेस, तपाईँ आफ्नो सेवाग्राहीप्रति तपाईँ रिस्पोन्सिबल छ भन्ने कुरा तपाईँले भनिदिनु पर्यो राइट। रेस्पोन्सिबल छ, उनले भनेको कुराहरू के हुन्छ जे सोधेको छ त्यो फटाफट तपाईँले भनिदिनुपर्छ। यहाँ त भन्छ ल अर्को डिपार्टमेन्टमा जानुहोस्, यति पनि भन्दैन कि तपाईँले यसको तपाईँको यो 9 नम्बर कोठामा छ उहाँ तपाईँको काम त्यहाँ हुन्छ राइट। अब त्यसका अरू पनि हुन सक्छन्, बिजी पनि हुन सक्छ होला, वा तपाईँले सन्तुष्ट नभएको हुनसक्छ तपाईँको त्यहाँको काम गर्ने मान्छे। सो दिस इज वाट इज कल्ड रेस्पोन्सिभनेस। एम्पेथी भनेको तपाईँलाई जे प्रब्लम पर्छ तपाईँको रेस्पोन्स, तपाईँको जो सेवाग्राही हो सेवाग्राहीलाई पनि त्यस सेवाग्राहीको प्रब्लम भनेको आफ्नो प्रब्लम जस्तै बुझिदिने मान्छे हुनु पर्यो। द्याट इज वाट इज एक्सपेक्टेड बाई द कन्ज्युमर्स। र तपाईँ के भन्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी र रेस्पोन्सिभनेस यी कुराहरू तपाईँ के हुन्छ रेस्पोन्सिबल हुनु पर्यो भनेको यो थ्योरी तपाईँले युज गर्दै हुनुहुन्छ। बिसाइड द्याट यहाँ तपाईँको ह्यान्डी फ्युलको 14 प्रिन्सिपल थ्योरीहरू पनि युज गर्न मिल्छ यहाँ। जस्तै चेन अफ कमान्ड हुनु पर्यो, ड्युटी रेस्पोन्सिबिलिटी हुनु पर्यो राइट। तपाईँको यी कुराहरू तपाईँले कम्युनिकेसन प्रपर कम्युनिकेसन हुनु पर्यो अर्गनाइजेसनमा। द्याट इज वाट इज एक्सपेक्टेड बाई योर कन्ज्युमर्स। यो सेकेन्ड नम्बरको क्वेसन हो। अब यस्ता कुराहरू तपाईँले अरू पनि युज गर्न पाउनुहुन्छ। जस्तै यु क्यान गिभ एक्जाम्पल्स अफ लाइक माथि राइट हु मेड डिफ्रेन्ट काइन्ड्स अफ चेन्जेस इन द गभर्मेन्ट सेक्टर्स इन मलेसिया राइट। उसले फ्रन्ट डेस्क स्टाफले तपाईँले दिने कुराहरू त्यसले नै रिफ्लेक्ट गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट ल्यायो एन्ड इट गट भेरी पपुलर एज वेल राइट। सो यु क्यान गो थ्रु दिस काइन्ड्स अफ थिङ्स एज वेल राइट। नाउ अब तपाईँको लास्ट थर्ड वानमा के भन्छ भन्दाखेरि
what are the challenges in the government organization? Of government organization challenges are के छन्? Lots of challenges are there. Can you name some challenges of government organizations? This is the last question that we are about to talk. Government organization challenges are के छन्? प्रकाश जी. Technical To knowledge. reduce the like corruption. Technical know-how. Very good. Technical Reduce. know-how. Technical know-how. अर्को के भन्छ IT infrastructure sir. IT infrastructure छैन. Infrastructure IT मा हाम्रो infrastructure त्यो कमजोरी छ. Very good. Next. Yes, weakness, yeah. Skillful manpower. Skillful manpower. Skill त हामीले अघि कुरा गर्यौं 2-4 किलो किनेर पाइदैन. त्यसको लागि तपाईले डेभलप गर्नुपर्छ. ती कुराहरु HR को साइडबाट त्यति प्रपर एजुकेसन भएको देखिदैन. Very good. Red tapeism. अनि सर please tell. Red tapeism and buck passing. Yes, very good. Wow, this is beautiful. Like you, rap tapeism. Yes, Bikram. Yes, explain on this one. This is beautiful. Like what you told. Yes, sir. Unnecessary formalities, unnecessary instructions. जस्तै thank you very much Bikram. जस्तै अमेरिकामा तपाईको बसलाई फर्स्ट नेमबाट बोलाउनुहुन्छ. यहाँ तपाईको बसलाई फर्स्ट नेमले बनाइदिनु भने के हुन्छ? तपाई गयो हेर्नुस्. It will be an issue or moral allegations. Yes, that will be your career will be crash. See, त्यस्तो किसिमको फास्ट यो छ. अब अरु uncertain political and economic environment. Political and economic environment is always like suffering, deteriorating, and that has a significant impact. Nepotism, favoritism. Yeah, nepotism, favoritism. अस्ति एउटा कुन यहाँ हाम्रो सचिवलाई 5 महिनामा 5 चोटी सर्वा गरिदिएको छ हेर्नुस्. सी अब त्यो पनि भएन नि त. अब त्यस्तो भयो भने त उले रियल सर्भिस दिन चाहन्छ त? कहिले पनि चाहदैन. Right? So that is not done. त्यस्तो कुरा right person. Also, right person, right position ma nahunu, okay? Because there is a like transfer happening. So people which have a quality, they are like in a certain skill, they are not in a right place. Very good. Very good. That is the reason why there is connection of nepotism, favoritism, and unfair interference of politics and all, right? So these are the different challenges that we can just say in human resource management, right? Particularly down here in Nepalese context. Very good. Like different workforce diversity in case of what political, economical, technical, science and technology. Like proper training is not available there. No, we don't have like latest, best and the most sophisticated technology there. Like in agriculture, if you have to provide training, right? There are still we are following traditional like kinds of technology where our country is agro-based country. At moreover 80% of people heavily depends on that. So there are no proper like kinds of training like in development that has been done by the particular like department there. Okay, these are the problems. And simply like as structure has been changed like federal, local, central, provincial, so there are lots of complexity in terms of managing these people, human resources, providing training, like development, reward management, compensation, like these kinds of things. So lots of change, lots of problems that we can find minutely at different levels. And here but most importantly, like the things has drastically been changed. We are in 21st century here, and what has happened is we have been using traditional so-called human resource management हामी use गरिरहेका छौं, जबकि अहिले talent management आइसक्यो. That is my research topic for PhD is talent management. And त्यो यसले के भन्छ भन्दाखेरि talent मान्छे is very important for making like some significant changes in the organization, and this has not found to be implemented in government organization so far. So that's a lacking we have been doing. And the most important thing is like we are losing trust of consumers. हामीले consumer को सेवाग्राहीहरुको trust चाहिँ lose गर्दैछौं. त्यो पनि that is the one concern of human resource management, right? Unnecessary interference of political things that we talk of. So lack of trust and non-participating pay, non-competitive pay. Government ले अब तपाईको राम्रो पैसा तपाईले दिन सकेको छैन. तपाई अधिकृत लेभलको मान्छे हो. प्रकाश जी, लास्ट वन, म अब यसभन्दा 2 मिनेट मात्रै बोल्छु अब. प्रकाश जी, प्रकाश जी, तपाई कुन लेभलमा काम गर्नु भएको छ? सिनियर लेभल सर. तपाई सिनियर लेभल भन्दाखेरि अब जस्तै मानुस हामी सिनियर हजुर म्यानेजमेन्ट
म्यानेजमेन्ट लेभलमा। अब मानुस तपाईको काठमाडौँमा बस्ने मान्छेलाई तपाई काठमाडौँमा हो कि बाहिर? काठमाडौँ सर, नेताहरुकै छेउमा। कहाँको छेउमा? यो संसद भवन हाम्रो ए अच्छा ए ग्रेट ग्रेट ए तपाई ठुलो मान्छे हुँदो रहेछ। ओके द्याट्स फाइन। सो यहाँ कस्तो छ भन्दाखेरि कम्पिटिटिभ पैसा दिएन भने तपाईले त्यो पैसाले खान लाउन बस्न बच्चा पढाउन त पुग्नु पर्यो कि परेन? त्यो पुगेन भने के हुन्छ र भाइ त्यो डिसस्याटिस्फ्याक्सन हुन्छ। डिसस्याटिस्फाइड मान्छेबाट स्याटिस्फाइड सर्भिस तपाईको एक्सपेक्ट गर्न सकिन्न हेर्नुस्। एन्ड सो देयर इज अल्सो रोल अफ ह्युमन रिसोर्सेस इन दिस aspect. So these are the challenges that we can just see witness in human resource management. अब यसलाई त एउटै क्वेशनलाई तपाईले 5 पेज लेख्न सक्नुहुन्छ हेर्नुस्। So lots of like points are there. You can point. अब यो मध्येबाट कुनै पनि 2टा 3टा पोइन्ट गर्नु भयो भने तपाईको आन्सर 100% राइट हुन्छ। This is how we do. That's all. Thank you very much for listening so passionately, listening last 3 hours long, and it's really great talking with very dynamic people like you. And thank you very much, Dharmaraj sir, and entire college community and all Nepal National Free Student Union, Jan Prasasan campus. And thank you very much for inviting. Thank you so much, sir. You are being amazing today. Thank you very much. This is my pleasure. And look, one thing I would like to tell you is like तपाईले यो कुराहरु एउटा थ्योरिटिकल पार्टमा गयो। यदि मैले हाम्रो धर्मराज सरलाई भने सोधेको थिए, यदि मलाई त I had expected like a few students like 60-70 people. यदि ग्रुपमा तपाईलाई यो के रे फिजिकल जस्तै त्यहाँ मेरो चार्ट पेपर हुन्छ, चार्ट पेपर मगाउँछु, त्यसमा चार्ट पेपरमा ग्रुपमा लेख्नु हुन्छ आन्सर र आन्सर लेखेर 5-6 वटा ग्रुपले प्रेजेन्ट गरिसकेपछि तपाईको कन्फिडेन्स कहाँ पुग्छ, राइट? You yourself will be amazed. तपाईलाई त्यसपछि तपाई 26 नम्बर मेरो 100% आउँछ त्यसैले you start telling 26 देखि 27. So that is यो एउटा किन भन्दाखेरि यहाँ before I just took this case study training from IIM and Harvard Business School, I might have just taken more than 50 training, but I was always confused, right? People used to make me so confused that I had lost my confidence what to do and what not to do. And like 10-11 years back, when I had to just go to like MBA class, I was always scared what to tell and what not to tell. But now this is not done, right? The things are different. दाँतको डाक्टरले किडनीको अपरेसन गर्छ गर्दैन सर, गर्दैन। दाँतको डाक्टरले दाँतैको अपरेसन गर्छ हेर्नुस्। र यो भनेको एकदम फन्डामेन्टल कुरा छ। यो भनेको यही हुन्छ, यो भनेको यही हुन्छ, यो पनि हुन्छ, त्यो पनि हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, क्लियर पनि त्यो चाहिँ हुँदैन। यो यसमा एकदम देयर इज अ क्रिस्टल क्लियर लाइन अफ लाइक demarcation. Based on that you can tell yes मेरो आन्सर यो हो र म जाँचबाट निस्किँदाखेरि म एकदम कन्फिडेन्ट आन्सर लेखेर आएको छु भने तपाईलाई ग्यारेन्टी हुनुपर्छ हेर्नुस्। That's all. Thank you very much. Excuse me, sir. Can I have one last question? Yeah, please. Sir, it is seen that sometimes free questions are asked, like according to your opinion. At that point, which point should be preferred, sir? Positive or negative? Thank you. Look, अब पोजिटिभ नि कहाँ त्यस्तोमा यस्तोमा जस्तै तपाईको यही क्वेशन जुन छ नि यो तपाईको आउट अफ सिलेबस हो। यो केही पनि छैन। यहाँ लेखेको एउटा कुरा छ, यहाँ भनेको एउटा कुरा छ हेर्नुस्। ठीक छ, त यो अकर्डिङ टु त्यो भनुस् नभनुस् हामीले आफ्नो पर्सपेक्टिभमा यो यस्तो देख्नुहुन्छ भने के भन्नुहुन्छ भन्दाखेरि त्यो बेलामा तपाईको ओपिनियन माग्यो भने प्लस पनि लेख्ने, प्रन्स पनि लेख्ने र आई फेल आफ्नो जजमेन्ट लास्टमा दिने। जजमेन्ट भनेको यस्तो केसमा यो बेटर हुन्छ भन्दाखेरि you have written your answer analytical way. That is what you can do. सर एउटा क्वेशन सर, यस और नो मात्र छ, 30 सेकेन्डको मात्र छ सर। जस्तो हाम्रो यो केस स्टडीमा त्यो पोइन्टहरु हामीले मार्किङ गरिन्छ नि सर, जस्तो त्यसको एन्सर लेख्दाखेरि त्यही पोइन्टहरुलाई त्यो लेख्दा तिनै पोइन्टहरु घुसाउनु पर्छ कि हामीले बाहिरको एक्स्ट्रा नलेज हामीसँग जुन छ त्यसलाई राख्दै हुन्छ सर? राख्नु मिल्छ। मैले त्यही आउटसाइड इन जुन भने नि दैट इज मोस्ट इम्पोर्टेन्ट। त्यो पनि राख्ने, बाहिरको कुरा पनि ल्याउन पाइयो। तपाईले जुन क्वेशनमा यसमा कुराहरु दिएको छैन, राइट, त्यो बाहेक तपाई यु फेल दैट इज कनेक्टेड। यदि कनेक्ट छ भने त्यो बाहिरको कुराहरु पनि तपाईले ल्याउन पाउनुहुन्छ। केसमा यु हैव ऑल दिस फ्रीडम अवेलेबल टु address any cases that comes in your board exam. यसमा दिएको चाहिँ त्यो पोइन्ट राख्नै पर्यो है सर, बाहिरको मात्र लागेर भएन।
यस्तो छ त्यो कनेक्ट गर्छ भने त किन नराख्ने मेरो कनेक्टेड पोइन्ट छ भने त्यसलाई छोड्न त भएन नि त कनेक्टेड छ भने लेख्ने र त्यो बाहेक अरु पनि छ भने अरु पनि ल्याउने नो प्रब्लम हस् थ्यांक यू सर थ्यांक यू भेरी मच सर नेक्स्ट सर एउटा ब्युटिफुल क्वेशन छ सर हजुर एकदम इनर्जेटिक हुनुहुन्छ म कलकत्तामा जाँदाखेरि हाम्रो देशमा यस्तो मान्छे छ कि छैन भनेर मैले कल्पना पनि गरेको थिएँ तर यसरी हेर्न पाउँदा चाहिँ हजुरको नाम के भन्नु त प्रकाश प्रकाश है सर यसरी यो हजुरले जुन यो गर्नुभयो सर एकदमै राम्रो छ सर यो यसमा चाहिँ अब डिक्सनरीमा वर्णन गरेका एकदम पुग्दैन सर र हजुरले पनि हामीलाई फिजिकली हामीले आएर गर्नुभयो भने सर हामीले यो 200 लाई फेरि हामी इन्टु 100 गरेर फेरि अगाडि बढ्न सक्छौं सर यसको लागि मैले धनराज सरलाई भनेको छु मलाई जहिले तपाईले इन्भाइट गर्नुहुन्छ आई विल कम देयर आई विल जस्ट टिच राइट किन भन्दाखेरि मेरो प्रोफेसन भनेको मैले नलेज डिसेमिनेसन गर्ने हो र यो कुरा जस्तै सबैले त्यो कम्पिटेन्टली त्यति जान्नु पर्छ भन्ने मैले लागेको छ एन्ड फर दैट I shall not charge any single penny. That is my contribution. म पनि यो देशको नागरिक हो र मेरो पनि के हुन्छ भन्दाखेरि मेरो मलाई त्रिभुवन युनिभर्सिटीले मलाई तलब दिन्छ एन्ड आई एम भेरी ह्यापी म्यारिड गाई राइट र तपाईको कस्तो छ भन्दाखेरि यो मैले कन्ट्रिब्युसन गर्नुपर्छ मैले पनि गभर्नमेन्ट स्कुल पढेको हो गभर्नमेन्ट कलेज पढेको हो त्यो भएर पनि मैले यो आफ्नो कलेजलाई आफ्नो युनिभर्सिटीलाई आफ्नो देशलाई बनाउनु पर्छ जति सकिन्छ वाट एभर द कन्ट्रिब्युसन यु क्यान मेक एन्ड त्यो चाहिँ मेरो काम हो आई विल अलवेज बी अवेलेबल म त्यहाँ आउँछु ओके थ्यांक यू सर वेलकम सर ओके सर ओके थ्यांक यू सर थ्यांक यू वेलकम सर हजुर भन्नुस् सर अहिलेसम्म पढाएको सरहरुमा हुन त अब सरहरुभन्दा सिनियर सरहरुले नि पढाउनु भयो हामीले पढ्यौं हैन सर हजुर र मैले अघि पनि भनेको थिएँ अहिलेसम्म सरले जस्तो त्यस्तो क्लियर पढाउने हामीले भेटेन सर अब एउटा रिक्वेस्ट चाहिँ सरलाई जस्तो हाम्रो अरु अन्य हामीले लङ एन्सरहरु क्वेशनहरु गर्छौं नि सर त्यसको बारेमा सरले एउटा क्लास लिदिनु भने अत्यन्तै सुन्दर हुने थियो भन्ने मेरो अपेक्षा छ सर ठीक छ नेक्स्ट टाइम यसो छ हाम्रो 10 बजेसम्म मात्रै मैले शेड्युल बनाएको थिएँ सर समय सकिदैछ यो स्वत यो डिक्लिन भइदिन्छ सर समय व्यवस्थापन गरेर यसरी हामीलाई झन्डै 3 घण्टा समय व्यवस्थापन गरिदिनु भयो सर धेरै धेरै धन्यवाद विद्यार्थी साथीहरुलाई चाहिँ फेरि हामी फिजिकल क्लासमा जोड्ने प्रयास गर्नेछौं हाम्रो निमन्त्रणा स्वीकार गरिकन यसरी समय व्यवस्थापन गरी हामीलाई यसरी 3 घण्टासम्म प्रशिक्षण दिनुभयो धेरै धेरै धन्यवाद सर र यो क्वेशनको विषयमा चाहिँ क्वेशन हाम्रो पास्ट क्वेशन हो सर अहिले हाम्रो विक्रमजी हुनुहुन्छ विक्रम सरहरुको ब्याचमा सोधिएको क्वेशन थियो यो याचारको क्वेशन जुन क्वेशनको कम्बिनेसन अब हरेक कुराहरु छ हाम्रा प्रोफेसरहरु हाम्रा लेक्चरहरु विश्वविद्यालयमा सबै नराम्रो मात्रै पनि हुँदैनन् र सबै राम्रो पनि हुनुहुँदैन रहेछ भन्ने हामीले यहाँबाट पनि प्रश्न हुन्छौं प्रश्न बनाउँदा त केही नभए पनि केही कुरा अपडेट भएर अलिकति सिरियस भएर प्रश्नहरु बनोस् भन्ने हामी अपेक्षा पनि राख्दछौं दिन सर भइदा भए अझै यो विषयमा हामी छलफल गर्ने सोचाइमा पनि थियौं र यो विषयमा हामीले दिन सरसँग बारबार प्रश्नहरु पनि राखेका छौं केही नभए पनि परीक्षा जस्तो विषयमा संवेदनशील भइदिन हुन हामी अनुरोध पनि गर्दछौं र मैले अहिले पनि फेरि पनि दिन सरलाई यहीबाट पनि अनुरोध गरे ध्यानकर्षण पनि गराएँ हाम्रो जनप्रशासनको विद्यार्थीहरुलाई यो जनप्रशासन जनप्रशासन भन्ने चाहिँ नबनाइकन अलिकति व्यवस्थित चुस्त दुरुस्त र हरेक कुरामा पारदर्शी बनाउन हामी प्रयत्नरत छौं र त्यो विषयमा हामी घचघचाइ रहेका पनि छौं र आगामी दिनमा पनि त्यो घचघचाइ रहने छौं सर के भन्नुपर्ने कुराहरु केही छ भने कृपया मलाई त अब के रे हाम्रो धनराज सरले अस्ति 1 घण्टा क्लास लिनु भन्नुभएको थियो मलाई त मिनिमम 5 घण्टा यो गराउनलाई लाग्छ 1 घण्टामा म के बोल्छु भन्ने लागेको थियो त्यो भएर मैले उहाँलाई रिक्वेस्ट गरे 3 घण्टा त दियोस् एक पार्टमा भयो अब यस्तो हामीले खाली यो क्लास लिनको लागि मात्र क्लास लिने हैन कि तपाईको स्टुडेन्टलाई त्यसले फ्रुटफुल होस् भन्ने चाहनालाई पनि इट्स भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि अल्टिमेटली तपाईले केही गरे पछाडी त्यसको आउटपुट देख्नु पर्छ भनेर मैले तपाईले रिक्वेस्ट गरेथे देउस 3 घण्टा आयो दिस इज रियली गुड
र अर्को केही त्यस्तो परेमा आई एम अलवेज रेडी टु जस्ट कोअपरेट। हुन्छ सर। आदरणीय विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद सर। साथीहरू समय यसरी झन्डै 3 घण्टासम्म उपस्थित भइदिनु भयो। झन्डै 353-55 जना विद्यार्थी साथीहरू उपस्थित हुनुहुन्थ्यो। सबैलाई धेरै धेरै धन्यवाद। हस् हुन्छ सर, धन्यवाद सर फेरि पनि। It's been more than effective. Live class भए पनि सरलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद। थ्यांक यू everyone. Thank you. Bye bye. Take care. Have a wonderful day to all of you. You made our day, sir. Thank you. Have a nice day, sir. Have a nice day, sir. Thank you, sir. Thank you सबै टिमलाई, एकदम इन्फ्लुएन्सिङ थियो। Thank you. Thank you. बेस्ट अफ लक है, एक्जाम राम्रोसँग दिनु होला अब। ल थ्यांक यू सर। ल थ्यांक यू धर्म सर। योपालि एमपिए फर्स्ट सेमेस्टरको चाहिँ अलि लक्की नै भन्नु पर्यो। योभन्दा अगाडि पनि हामीले अब धर्म सरले म्यानेज गर्नुभएको थियो, तर त्यतिखेर एउटै क्लासमा भएर हल्ला भएर त्यति खासै प्रोडक्टिभ हुन पाएन। योपालि चाहिँ अलि धेरै क्लियर भयो पहिलेको भन्दा। थ्यांक यू सर। धर्म सर हजुरले फेरि फेरि धेरै धेरै धन्यवाद है। मुटु भरि माया है। थ्यांक यू सर। सरले दिएको त्यो लिङ्कहरु पनि यसो त्यो भिडियोहरुको पनि हुन्छ सर। त्यही भिडियोमै उ गरेर कसरी हुन्छ गर्दिनु होला। हुन्छ सर। अहिलेलाई छुट्टी है सर। ल सर बाई। Have a good day. Yes, sir. Have a good day.